This video is brought to you by Aerolina Tours and Travel, Nepal's leading travel agency for 25 years. Planning your next adventure, Aerolina makes it easy. From transportation and flight tickets to hotel bookings. They also offer tour packages in Nepal and abroad. Contact for more details in the description below. Aerolina, 25 years of making memories, then, now, and always. I wanted to ask you, तपाईँ first off you're an economist, then you're a politician. So between those two things, what is the one most misunderstood thing about you? तपाईलाई चाहिँ when you're working as an economist or a politician, तपाईँ जे गर्न खोज्नु हुँदैछ त्यो चाहिँ मान्छेहरूले what do they not understand, नबुझिकन नि like they're putting a perspective on you खालको. What is the most misunderstood thing about you? जुन मेरो स्ट्रेङ्थ हो जस्तो लाग्छ नि मलाई हजुर हैन एज एन इकोनोमिस्ट जुन ब्रड एजुकेसनल एक्सपिरियन्स भयो जुन एकदमै डिप प्रोफेसनल एक्सपिरियन्स भयो हैन यही बुढानीलकण्ठ स्कुलमा चाहिँ हुर्केर हैन 10 वर्ष जति चाहिँ यहाँ पढेर ए लेभलपछि लन्डन स्कुल अफ इकोनोमिक्स गयो त्यहाँबाट हार्वर्ड गयो एएनयू गयो वर्ल्ड ब्याङ्क युएन सारा प्रोफेसनलहरू गरियो यट यो सम्पूर्ण अन्तर्राष्ट्रिय अनुभवहरू हैन अध्ययनको कार्य अनुभवको सबै गर्दै गर्दा नेपालसँग एकदम नजिकसँग रहेर हैन 2014 मा 11 years ago when I made that decision to move back to Nepal, त्यो रिचनेस अफ एक्सपिरियन्सलाई नै कहिलेकाहीँ यहाँ चाहिँ लायबिलिटीको रूपमा प्रस्तुत गरिन्छ ए विदेशबाट आएको हैन फलानो संस्थाको मान्छे फलानो देशप्रति वफादार मान्छे हैन जुन त्यो नै यहाँ लायबिलिटी भइदियो क्या अनि त्यो चाहिँ भने त त्यो अब त्यो यथार्थमा त त्यो होइन बुझ्ने एकदम चाहिँ बौद्धिक मान्छेहरूले त एकदम बुझेका छन् एप्रिसिएट पनि गरेका छन् हैन अफकोर्स एन्ड बहुसङ्ख्यक नेपाली जनताले बुझेर नै अब तनहुँ जस्तो जिल्लाबाट हैन मैले चुनावै जितेर पनि आएँ अहिले पार्टीमा पनि राम्रो सम्मानजनक स्थान छ नेपाली राजनीतिमा इत्यादि तर एउटा तबकाले अट्याक गर्दाखेरि आक्रमण गर्दाखेरि जुन चाहिँ मेरो सबभन्दा बिगेस्ट स्ट्रेङ्थ हो समथिङ द्याट माई फ्यामिली माई सोसाइटी इज इन्क्रेडिबली प्राउड अफ त्यसैलाई लायबिलिटी बनाएर प्रहार गर्दाखेरि पत्याइदिने एउटा सानो जमात छ त्यसले अलिकति बदर गर्छ अर्को चाहिँ हाँसो पनि उठ्छ र दया पनि लाग्छ पिटी पनि लाग्छ मलाई हैन किनकि एउटा गोर्खाको भिरमा जन्मेको केटो यही बुढानीलकण्ठ स्कुलको आधारशिलाले जुन टेक अफ गर्न सकियो हैन यसले यहाँ बनेको फाउन्डेसनको जगमा हैन दुनियाँका उत्कृष्ट ठाउँहरूमा गएर एक्सेल गर्न सकियो र अब पुग्यो भनेपछि एट द एज अफ 40 आई डिसाइडेड टु कम ब्याक टुगेदर विथ माई फ्यामिली हैन र नेपालको पब्लिक लाइफमा जुन योगदान गर्न खोजिराखेको छ र अब अफकोर्स यो नभए पनि अरू केही त खोज्थे प्रहार हुन्थ्यो तर आई फाइन्ड इट रादर आइरोनिक द्याट द बिगेस्ट क्रेडेन्सियल्स हैन that I have been able to accumulate are being attempted to be portrayed as some of my biggest liabilities. त्यो चाहिँ irony जस्तो लाग्छ. That was a great question, by the way. This video is sponsored by ICFC. They promote financial literacy, helping तपाईको smart financial decision लिन र भविष्य सेक्योर गर्न. For more details, check out the description below. No, thank you. हामीले you kind of connected हाम्रो अर्को क्वेसनमा. We were also planning to ask you similarly. हैन UNDP मा काम गर्नुभयो, वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो. Why leave that prestigious of a role to come back to Nepal भनेर नै सोध्न लाग्थ्यो थियो. You kind of started it. So किन छोडेर चाहिँ NPC नेपाल राष्ट्रिय what is it? योजना आयोग हजुर. योजना डिसिजन चाहिँ केले ड्राइभ गर्यो हजुरको त्यतिखेर वाट वाज अ थट प्रोसेस हैन यत्रो प्रेस्टिजियस पोस्ट छोडेर म नेपालमा काम गर्न आउँछु देश फर्किन्छु म भनेर त्यो डिसिजन चाहिँ वाट वाज अ ड्राइभिङ फ्याक्टर त्यति बेला अनि भाइहरुकै उमेरमा हजुर म यही स्कुलमा ए लेभलमा पढ्दाखेरि एक्चुअली ओ लेभलको एन्डतिर होला एन्ड्रु वाइल्ड भन्ने हुनुहुन्थ्यो हाम्रो हाउस मास्टर वी जस्ट मेट केशर खोलालजी हैन खै हाम्रो दाइ हो 800 ब्याचको मेरो प्रिय दाइ हो हैन केशर खोलाल सो यु वुड रिमेम्बर वी आर अल इन गौरीशंकर हाउस त्यति बेला अनि एउटा रे मर्गन भन्ने टिचर हुनुहुन्थ्यो इकोनोमिक्स पढाउन आउनुभएको अदरवाइज बुढाङगढको फोकस के थियो भने साइन्स र साइन्सभित्रै म्याथ कि बायोलोजी पढ्ने भन्थ्यो म्याथ लियो भने इन्जिनियरिङतिर जाने बायोलोजी पढ्यो भने चाहिँ डक्टरतिर जाने अनि पर्टिकुलरली द प्रेसर वाज हेभी अन स्टुडेन्ट्स लाइक अस हु डिड एक्सेप्सनली वेल इन एसएलसी बोर्ड सेकेन्ड हैन 46 साल 1990 को बोर्ड सेकेन्ड म बोर्ड 5th नुरु लामा शेर्पा
my friend from Solukhumbu. The two of us, we said, होइन यो अनि त्यो रे मोर्गन भन्ने टिचरसँग पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज. I don't know what your schedule is like these days, तर हाम्रोमा 3 बजे टिफिन हुन्थ्यो. टिफिन पछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज रफली अराउन्ड 6 o'clock. अनि इकोनोमिक्स क्लब भनेर सुरु भयो. अनि ओ लेभलमा अनि उहाँको घरमै जान्थ्यौँ हामी, फ्ल्याटमै जान्थ्यौँ, जस्ट अप द स्ट्रिट हियर. अनि उहाँले त्यो फिलिपिन्सको मार्कोसको टाइमको भिडियोहरू देखाउनुहुन्थ्यो. 1990s मा मार्गरेट थ्याचरको भिडियोहरू देखाउनुहुन्थ्यो है. अनि वाउ एउटा डक्टरले चाहिँ 20-30वटा हजार अपरेसन गर्ला, ज्यान बचाउला, त्यो पनि राम्रै नोबल प्रोफेसन हो. इन्जिनियरले पनि अब सिभिल इन्जिनियरले बाटोघाटो बनाउला, मेकानिकल, इलेक्ट्रिकल होइन, अब अहिले कम्प्युटर इन्जिनियर, यो सबै आफ्नो प्रोफेसनमा होइन हाइली डिग्निफाइड, एकदम सम्मानजनक होइन, त्यो नै भयो. तर एबल एडमिनिस्ट्रेटर, एबल इकोनोमिस्ट भयो भने चाहिँ यसले देशै बनाउन सक्छ भन्ने चाहिँ somehow it got planted in our head. So maybe that spoke to the ambition we had, होइन, महत्त्वाकांक्षी भन्छन् नि, in a good sense of the term. So महत्त्वाकांक्षाले पनि अब यो चाहिँ त्यो राम्रै प्रोफेसन हुनसक्छ भनेर अनि नुरु र मैले चाहिँ वी युज टु भाइहरूकै उमेरमा चाहिँ हामी कुरा गऱ्यौँ. त्यसपछि बुढाइगण्ठ स्कुलको उदारता के थियो भने इफ यु गाइज रियली वान गो दिस राउट, विल मेक स्योर द्याट यु हेभ अल द फेसिलिटिज भनेर 2 जना विद्यार्थी 2 वर्षसम्म, एउटा म्याथ टिचर त्यो पनि बेलायती रिचर्ड वार्ड भन्ने हुनुहुन्थ्यो, एउटा इकोनोमिक्सको टिचर रे मोर्गन, सत्यनारायण राजभण्डारी ट्रिब्युन युनिभर्सिटीको प्रोफेसर यहाँ पढाउनु हुन्थ्यो त्यति बेला, दिपेन्द्र शाह पढ्दाखेरि ल्याइनु भएको र पछि बस्नुभयो. इङ्ग्लिसमा मार्टिन स्पाइस भन्ने हुनुहुन्थ्यो हाम्रो टिचर. सो वी ह्याड दोज अमेजिङ टिचर्स who really guided us, होइन, त्यो बेलाको बुढाइगण्ठ. So I'm talking about 1991. So you guys were obviously not born at the time. त्यसपछि त्यो इन्सपिरेसन भयो. एन्ड्रु वाइल्डले अनि एकचोटि चाहिँ यस्तै गफ हुँदै गर्दा गौरीशङ्करको त्यो लनमा स्वर्णिम इन्डियालाई ब्रिटिसहरूले रुल गर्दाखेरि इन्डियाको पपुलेसन कति थियो होला भनेर सोध्नुभयो. अब आज त 1.4 बिलियन 1.5 बिलियन नै पुग्न लाग्यो होइन. त्यति बेला खै अब अहिलेको जस्तो गुगल सुगल पनि थिएन, इन्टरनेट. दिस इज बिफोर द इन्टरनेट. ओके गाइज, दिस इज भेरी इन्ट्रेस्टिङ. वी डिडन्ट ह्याभ सेल फोन, वी डिडन्ट ह्याभ इन्टरनेट. अनि खै थाहा छैन, अब 40-50 करोड होला, अर्थात् 300, 400, 500 मिलियन समथिङ लाइक द्याट मेबी भनेर भन्यो. अनि उनले त्यस्तै 300-400 मिलियन थियो होला. हाउ मेनी ब्रिट्स वर देयर टु रुल ओभर द्याट जाइगान्टिक पपुलेसन? 25-30 हजार भन्दा थिएन. So how was it possible? 25-30 हजारले 30-40 करोड जनतालाई रुल गर्न कसरी सम्भव भयो? That's the power of administration. That's the power that comes with the rule of law. होइन, पढेर उहाँले भनेपछि I found that very profound. होइन, सो ती सानातिना फ्रेगमेन्ट्स अफ एक्सपिरियन्सेसहरूले हामीलाई इकोनोमिक्सतिर डोर्यायो. एन्ड द फ्याक्ट द्याट बुढाइगण्ठ वाज एबल टु अफोर्ड द्याट एक किसिमले लग्जरी नै हो नि त. 2टा विद्यार्थी पढाउनलाई होइन, एउटा स्ट्रिम नै खडा गरेर नै गऱ्यो. अनि पढ्दै गएपछि फेरि अनि नुरु र मेरो गफ भयो कि नुरे अरू साइन्स पढ्ने साथीहरू त जम्मै स्कलरसिप पाएर विदेश जान्छन्, हामीले स्कलरसिप पाएनौँ भने त यार आर्ट्स पढेर सरस्वती क्याम्पसतिर जानुपर्ने हुनसक्छ, बर्बाद होला फेरि होइन. बोर्ड 2nd आछ, ऊ बोर्ड 5th आछ होइन, क्लासका झन् टप 3 मै पढ्थ्यौँ हामी होइन. लाजमर्दो हुन्छ यार अनि गएपछि त्यही बेलामा अनि रे मोर्गनले चाहिँ he somehow, I'm explaining to you guys how to excel in life, to succeed in life, it's not just hard work. It's often a streak of good luck as well. Serendipity भन्छन् नि, राइट प्लेस एट द राइट टाइम जस्तो यो चाहिँ चाहिँदो रहेछ क्या. त्यो सेरेन्डिपिटी के भयो भने रे मोर्गन, द short Welsh teacher that we had, used to play golf. And he happened to play golf with a gentleman called Amar Raj Singh, who used to be, I think, the CEO of Solti Oberoi Hotel at the time. होइन, अनि रे मोर्गनले यसै गल्फ खेल्दाखेरि त फुर्सद हुन्छ नि, रिल्याक्स पाराले होइन गल्फ खेल्दा. मसँग 2टा विद्यार्थीहरू छन्, इकोनोमिक्स पढ्छु भनेका छन्, हाइली मोटिभेटेड छन्, तर यिनीहरूलाई डर पनि रहेछ, विदेश पढ्न जान पाएनन् भने त बर्बाद हुन्छ, लाइफ जिन्दगी चाहिँ ध्वस्त हुन्छ भन्ने चाहिँ छ भनेपछि अनि त्यो अमरराज सिंहले के भन्नुभएछ भने ओहो नो रे, I trust you, you wouldn't recommend somebody who is not qualified. So why don't you do this? You recommend 2 boys every year and then I will have them funded to study in India at least.
किन वेस्टमा त म सक्दिनँ, इन्डियामा चाहिँ म राम्रो बेस्ट स्कुलमा पढाइदिन्छु भनेर बकाइदा चिठी आएपछि अनि हामी ढुक्कसित पढेको क्या। अमेरिका बेलायत जान नपाए पनि इन्डिया त जाने भइयो भनेपछि अनि त्यसले त्यो मोटिभेसनले चाहिँ अनि हामी कसिएर पढ्यौँ। अफकोर्स अब ए लेभलमा राम्रो नै गऱ्यौँ हामीले होइन, म्याथ्स फर्दर म्याथ्स इकोनोमिक्सको त्यो पहिलो पाइलट चाहिँ हामीले नै गरे हो। एन्ड देन म्याथ वाज अब ट्राइड एन्ड टेस्टेड, इकोन वाज न्यू, फर्दर म्याथ्स वाज कम्प्लिटली न्यू, इट वाज इभन न्यू फर आवर टिचर्स होइन। तर रिचर्ड वार्ड र सत्यनारायण राजभण्डारी दुईजना सरहरूले राम्रो मेहनत गरेर हामीलाई पढाउनु भयो, ए नै आएको थियो जस्तो लाग्छ। सो डिड वेल अनि सो आई गट इन्टु अ कपल अफ अमेरिकन स्कुल्स, नुरो गट इन्टु हार्वर्ड एन्ड अनि मलाई अलिकति पछि लन्डन स्कुल अफ इकोनोमिक्सबाट आयो। देन आई ह्याड अ डिलेमा, अमेरिका जाने कि बेलायत जाने होइन। This segment of this video is brought to you by our education partner, Access Education Network. Study abroad with expert guidance from Access. They help you find the right course, the right university, and provide visa services for New Zealand, Australia, and many other countries. Achieve your dreams of studying abroad in reality by choosing Access. Trust Access for greater access. त्यसपछि अनि एन्ड्रु वाइल्ड सबैसँग कन्सल्ट गर्यो। अब बुढाङगण्ठ वाज अल्सो भेरी ब्रिटिस इन्सपायर्ड स्कुल होइन। अनि अमेरिका ग्राड स्कुलतिर जाउँला, अन्डर ग्राड चाहिँ यो उनीहरूको यत्रो इन्डियामा रुल गरेको सब कन्टिनेन्टल चाहिँ एक्सपिरियन्स होइन, ब्रिटिस इन्स्टिट्युसन्स, सो अक्सफोर्ड केम्ब्रिज एलएससीहरूको एउटा प्रभाव सानैदेखि। एन्ड एभ्री फ्राइडे वी युज टु वाच ब्रिटिस मुभिज, हलिउड पनि आउँथ्यो तर धेरै ब्रिटिस मुभिजहरू पनि आउँथ्यो क्या। यहाँको ब्रिटिस डिप्लोमेटहरूलाई लिएर आएको सिनेमा त्यो ओल्ड डेजको, अहिले त अब स्ट्रिमिङ छ होइन। अनि एन्ड्रु वाइल्ड वा इभन हेडमास्टर जन टाइसनहरूले खुर्र गएर ब्रिटिस एम्बेसीबाट त्यो रिलहरू लिएर आएर फिल्म देखाइन्थ्यो एभ्री फ्राइडे इभिनिङ। अनि हामी भुइँमा बसेर यो यहाँको एसेम्ब्ली हलमा मुभी हेर्थ्यौँ। सो त्यसले पनि जिन्दगीमा कहिल्यै विदेश टेकेको छैन, प्लेन चढेकै छैन होइन। तर त्यो अब च्यारियट्स अफ फायर 1982-83 को त्यो अस्कर विनिङ मुभीहरू होइन, पछि थाहा भयो प्रिन्सेस डायनाको लास्ट बोयफ्रेन्ड डोडी फायर्ड पो प्रड्युसर रहेछ क्या च्यारियट्स अफ फायरको होइन। यस्तो यस्तो एनेक्डोटहरू पछि अब जिन्दगीमा ब्रड एक्सपिरियन्स, अब 65-70 देश घुमियो होइन, देश दुनियाँ सब होइन चाहिँ भ्याएर नेपाल फर्केपछि चाहिँ त्यो चाइल्डहुडसँग कनेक्ट गरेर चाहिँ गफ गर्दाखेरि चाहिँ रमाइलो हुने रहेछ होइन। एनिवे सो मैले त्यो भन्नु खोजेँ चाहिँ वी वर अलरेडी भेरी मच इन्फ्लुएन्स्ड बाई द ब्रिटिस मिलु एकाडेमिया, त्यहाँको कल्चर, त्यहाँको नर्म्स थ्रु द स्कुल, थ्रु द टिचर्स वी ह्याड। अब जन टाइसन द लेजेन्डरी जोग्राफर, हि वाज आवर हेडमास्टर 85 to 89 एन्ड हि अल्सो टट अस जोग्राफी क्या। अनि 8 थरीको चिजहरूको नाम घोकाउनुहुन्थ्यो क्या, एमेन्थल होइन, क्यामेम्बेयर, ब्री, यस्तो यस्तो भनेर नामै घोकाउनुहुन्थ्यो, वाइनहरूको नाम घोकाउनुहुन्थ्यो। अब हामी नेपाली गोर्खेका छोराहरूलाई के थाहा थियो जिन्दगीमा चिज भने एउटा, वाइन भने एउटा, त्यो होइन। तर जब बेलायत अमेरिका गयो होइन, त्यसपछि सबै देखेपछि त्यो चाइल्डहुडमा प्लान्ट गरिएका कुराहरू चाहिँ त्यो फुलहरू फक्रेको जस्तो इट ब्लसम्ड क्या, त्यो नलेजको फाउन्टेन होइन। सो इट वाज रियली रियली एक्जेलरेटिङ फर अस टु हेभ बिन होइन त्यो नर्चर्ड एट बुढानीलकण्ठ स्कुल एन्ड वी आर जस्ट रेडी टु टेक अफ क्या वर्ल्डमा। सो त्यो भयो होइन। एनिवे सो इकोनोमिक्सतिर सोझिएको त्यो सानो पृष्ठभूमि चाहिँ इट वाज लार्जली बिकज अफ what Budanilkantha was, what Budanilkantha is, you know, the ethos that it was imbued with, you know, Eton of the Himalayas भनेर बनाउने भनेर बनेको मुलुकको के अरे स्कुल हो होइन। So we're just exceptionally lucky in those days. I hope the luck continues to this day as well. I hope it favors us. Yes, yes, yes. मैले चाहिँ खास के सोध्नु खोजेको थिएँ भन्दाखेरि युएनडिपीमा किन छोडेर आयो भने होइन। सो त्यो होल मैले भने नि, हजुर। सो त्यो बेलामा एउटा दिमागमा के पनि पर्यो भने सो इकोनोमिक्स लियो त्यो बिकज अफ अल द्याट सर्कमस्टान्स होइन। सो एकचोटि देश फर्केर चाहिँ केही गर्ने भन्ने चाहिँ मेरो दिमागमा थियो होइन। सो त्यति बेलादेखिको सो वाट एभर आई डिड आफ्टर द्याट वाज इन्फर्मड बाई द्याट डिसिजन के। त्यत्रो जोखिम मोलेर होइन कलिलो उमेरमा चाहिँ इकोनोमिक्स नै पढ्ने हो, देशमै केही गर्ने हो, हजुर के गर्ने हो, आई वान्ट टु कन्ट्रिब्युट पब्लिक सर्भिस, पब्लिक एडमिनिस्ट्रेसन, पब्लिक पोलिसी होइन। र त्यो सबै गर्नको लागि इकोनोमिक्स वाज द बेस्ट ट्रेनिङ अभाइलेबल। अनि सो त्यसपछि लन्डन स्कुल गयो स्कलरसिपमा, तु फर्केर आएँ म सकेपछि 2 वर्ष काम गरेँ यहाँ। त्यति बेला चाहिँ देश हेरेँ पुरै, इलामदेखि कञ्चनपुरसम्म पुरै घुमेँ होइन। अनि इनफ्याक्ट बेलायत जानुभन्दा अगाडि नै मनास्लु हिमालको बेस क्याम्पसम्म ट्रेकिङ गरेर गइरहेको थियो। एट योर एज वेन वेयर एट ए लेभल्स हामी हिँडेर यहाँबाट हेटौँडा गएको छौँ। पुरानो राणाहरूले चाहिँ गाडी ओसारेको बोकेर
त्यो चितलाङ हुँदै होइन कुलेखानी रिजर्भवारमा एक रात बास बसेर भीमफेदी झरेर हेटौँडा गयौँ। हाम्रै ब्याचका साथीहरू हामी A1 A2 हुँदै रसुवा पुगेका छौँ होइन। सो अल द्याट क्या वी निड टु सी आवर कन्ट्री we say we're from Nepal, but do we really understand what our country is like, what its social fabric is like? हिमाल पहाड तराई त भनेको छ, सरहरूले घोकाको घोकाइ छ, निबन्धमा लेखेको लेखै छ होइन। तर त्यो इमेन्स डाइभर्सिटी एन्ड अहिले फर्केर हेर्दा वी आर ओन्ली बोइज स्कुल। हामी वी आर द लास्ट बोइज जेनेरेसन, विच इज भेरी अड होइन इफ यु थिङ्क अफ इट। तर त्यो ब्रिटिसहरूको चाहिँ बोर्डिङ स्कुलमा चाहिँ बोइज नै हुन्छ भन्ने खालको थियो, गर्ल्सहरू भयो भने पनि छुट्टै स्कुलमा पढाउने चलन थियो होइन। पछि चाहिँ हामी पछि चाहिँ यो कोएड भयो होइन। भनेपछि देशकै अब यत्रो विविधताहरू, अब राजाका छोरादेखि होइन एकदमै चाहिँ समाजमा सीमान्तकृत रहेकाहरूलाई छानी छानी ल्याएर बुढाइगण्ठले पढाउँथे नि। सो मेरै ब्याचमा अब दार्चुलाका दलित केटाहरूदेखि लिएर पारस शाह वाज माई क्लासमेट, 3 ब्याच सिनियर वाज दिपेन्द्र शाह, 4 ब्याच जुनियर वाज निराजन शाह होइन। सो त्यो खालको अनुभव। एनिवे त्यो मिलुमा चाहिँ त्यो प्लान्ट जुन गरिएको थियो एकचोटि नेपाल फर्केर गर्ने हो भने हुनाले सो एभ्रिथिङ आई डिड आफ्टर द्याट वाज इन्फर्मड बाई द्याट बग भनौँ होइन। अनि सो एलएससी पछि पनि म आएँ, 2-3 वर्ष काम गरेँ। त्यसपछि हार्वर्ड गएँ मास्टर्स गर्नलाई। त्यसपछि इन्टरनेसनल करियर केही बन्नुपर्छ क्या, पहिला एकदम छाती पिटेर अब नेपालको देश सेवा गर्ने हो भनेर फर्केर त भएन, आलु काँचो भयो भने त कसैले गन्दैन। सो केही बनिएर एउटा हैसियत बनाएर फर्कने भनेपछि देन आई रियली इन्भेस्टेड इन माइसेल्फ राइट। मास्टर्स, पिएचडी, देन 12 to 15 years अफ इन्टरनेसनल एक्सपिरियन्स। देन वेन आई वाज 40, नेपालीमा एउटा खतरा गीत छ नि, 40 कटेसी रमाउने। म चाहिँ 40 कटेसी दुःख पाऊँ भनेर आज जस्तो लाग्छ। अफकोर्स आइ एम जोकिङ। 40 पुगेपछि चाहिँ आई थट एन्ड इन अल दिस the role of your family is exceptionally important, right? वाइफले सपोर्ट गरेन भने, भर्खर 2 वर्षको बच्चा थियो मेरो, त्यो 2 वर्षको बच्चाले त मेरो छोरा आभास वाग्लेले सोध्न सक्छ नि, आफ्नो महत्त्वाकांक्षाको लागि मलाई वासिङटन डिसीबाट टप्प टिपेर ल्याएर यहाँ नेपालमा खसाल्दिने होइन। डिन्ट यु थिङ्क अबाउट what a better career I would have had if we had remained in the United States? Has he ever questioned that? Not yet, but I'm sure he will one day होइन। I'll say I kind of bribe him with chocolates and movies and How old is he? He's 13. Hey, okay. And I've tried to, me and my wife, we've tried to give him a good life here. He's a happy kid, and he goes to, he's been able to attend some of the good schools in Nepal. I never dared him to bring him to Budanil Kantha though. अब नेपालीमा चाहिँ सक्दैन कि जस्तो लाग्यो त्यस्तो छ। Okay. Going back to school होइन, we all know Swarnim Waglé was a great academician. हजुरको चर्चा हामी सबैले सुनेकै हो, हार्वर्डमा पढेको, एसएलसीमा बोर्ड सेकेन्ड गरेको। We all know you were good in your academic life throughout your whole career. तर पढाइ aside चाहिँ what does Swarnim Waglé actually enjoy doing in his free time? Swarnim Waglé त्यति बेला चाहिँ बुढानीलकण्ठमा हुँदा चाहिँ what were his hobbies? बुढानीलकण्ठ त एकदम होलिस्टिक स्कुल भयो, we don't just only study here होइन, there are different activities aligned throughout the year. त्यति बेला चाहिँ what did you enjoy doing rather than studying त्यति बेला? Very good. So बुढानीलकण्ठको you're right, एकदम वेल राउन्डेड स्टुडेन्ट्सहरू निकाल्थ्यो होइन। तर काइन्ड अफ 2टा स्ट्रिम चाहिँ छुट्टिन्थ्यो क्या एसएलसी पछि। We used to call the पढन्ते टाइपहरूलाई भावुक भन्थे, आजकल छ कि छैन त्यो शब्द होइन, अलिकति भावुक टाइपका भयो भन्थे होइन। अलिकति अब त्यो टिफिन पछि एक्स्ट्रा करिकुलर हापेर होमवर्क्सहरू गर्ने, पढेको गर्नेहरू होइन। सो म चाहिँ त्यो स्ट्रिमतिर गएँ बिस्तारै। देन दि अदर्स वेयर अलिकति फुटबलरहरू होइन, बेसबल सेसबल पनि थियो त्यति बेला, एक्स्ट्रा करिकुलरमा खेलकुदमा बढी एक्टिभहरू। केही चाहिँ दे युज टु स्ट्राडल बोथ होइन। आई रिमेम्बर क्लास रुममेट अफ माइन दिपेश कोइराला, इज नाउ इन अस्टिन, राम्रो गरिरहेको छ मेरो साथी होइन, 240। He was a really good footballer, yet he excelled in academia as well. म चाहिँ I wasn't a good sports person, so बढी भावुकतिरै हुन गयो, so kind of it paid off होइन। But having said that, I did play a lot of table tennis, चेस अलिअलि खेलिन्थ्यो, अनि टेनिस सुरु भएको थियो। सो टेनिस आई टुक टु टेनिस अलिकति, अनि पछि जुन खेलिन्छ नि अहिले पनि अलिअलि, त्यसको जग पनि बुढानीलकण्ठले नै हालिदिएको, लन टेनिस। सो टेबल टेनिस भयो, लन टेनिस चाहिँ विच वाज अगेन थिङ्किङ ब्याक, वाउ 1988 तिर 89 तिर चाहिँ होइन, त्यो बेलामा
चाहिँ बुढा नीलकण्ठ अल्सो इन्भेस्टेड इन द्याट द्याट किड्स लाइक अस होइन लाई चाहिँ खेलौँ न गोर्खे ठेटाहरूले भनेर गल्फ पनि थियो एकचोटि गल्फ त्यो दिपेन्द्र शाहको टाइममा चाहिँ हजुर गल्फ पनि ब्रिफली तर आई थिङ्क दे क्विकली अब्यान्डन्ड इट होइन तर सो लन टेनिस अलिअलि भयो तर फुटबलहरूमा कहिलेकाहीँ युज टु बी ड्राफ्टेड क्या जबरजस्ती ल्याएर टिममा राखिदिने अब त्यो खेल्न नसक्ने गोल सोल हान्न नसक्ने गोलकिपर राखिदिन्थ्यो मलाई गोल खाएको खाइ आई वाज हरेबल एट इट र त्यो फुटबलमा चाहिँ त्यो प्यासन कहिले पनि आएन यद्यपि वी युज टु टेक ग्रेट प्राइड इन आवर स्कुल टिम एक्सेलिङ इन फुटबल टुर्नामेन्ट्स बाहिर सो ताली पिट्न चियर गर्न चाहिँ खुब गइन्थ्यो त्यति बेलाको भयङ्कर फेमस टुर्नामेन्ट चाहिँ रत्न सिल्ड भन्ने थियो आई थिङ्क इट वाज नेम्ड आफ्टर द देन क्विन मदर होइन अहिले पनि हुनुहुन्छ जीवित नै हुनुहुन्छ किङ वीरेन्द्रको स्टेप मदर होइन किङ महेन्द्रको वाइफ उहाँको नाममा रत्न सिल्ड भन्ने थियो बुढा नीलकण्ठ 189 को जस्तो लाग्छ सो आई रिमेम्बर गोइङ एकदम चाहिँ चियरिङ गर्ने हामी सबैजना जान्थ्यो एन्ड आई त्यति बेलाको हाम्रो स्टार फुटबलर कृष्ण कोइराला सो हि इज आई थिङ्क अहिले मोहन जस्तै हजुर कृष्ण इज अल्सो अ स्पोर्ट्स टिचर यहाँ बट हि डिड रियली वेल हाम्रो जुन चाहिँ पछि त्यसपछि नेपाल प्रहरीमा जोइन गरेर उहाँ प्रहरीको फुटबल टिमबाट खेल्नुभयो एन्ड कोइन्सिडेन्टली आई रिप्रेजेन्ट तनहु नाउ आई एम एन इलेक्टेड पोलिटिसियन फ्रम तनहु एन्ड माई डियर फ्रेन्ड कृष्ण इज अल्सो फ्रम तनहु सो दिस इज हाउ लाइफ इज सर्ट पनि भनिन्छ यट एभ्रिथिङ इज कनेक्टेड टु एभ्रिथिङ एल्स फुल सर्कल मोमेन्ट फुल सर्कलमा यो छ अनि त्यसपछि चट्ट चाहिँ मजा लाग्छ अहिले पनि आइकाफ यु नो अबाउट आइकाफ राइट छैन थाहा छैन सो रत्न कप भने जस्तो अहिले बुढा नीलकण्ठको बिगेस्ट टुर्नामेन्ट वी होस्टेड इट्स गोइङ अन राइट नाउ आइकाफ्ट इज ह्यापनिङ राइट नाउ हजुर अनि अस्ति भर्खर बुढा नीलकण्ठ हेज डन रियली गुड अहिले चाहिँ बिएमसी भन्ने लास्ट इयर्स च्याम्पियन्स देयर वाज अ 5-0 स्कोर होइन इट्स अ सेन्स अफ प्राइड क्रिकेट पनि आयो होला अहिले त कस्तो क्रिकेट पनि सो हाम्रो टाइममा थिएन क्रिकेट सो दिस इज अगेन अनदर कल्चरल सिफ्ट बिट्विन आवर जेनेरेसन एन्ड योर्स होइन क्रिकेट थिएन त्यति बेला हाम्रोमा होइन अनि झन् स्पेसली अराउन्ड एनपिएल टाइम अब अहिले त होइन होल नेसन वाइड क्रेज नै एक्ज्याक्टली सो आई एम फाइन्डिङ इट हार्ड टु क्याच अप होइन यताउता एन्ड पारस खड्का हु आई वर्क विथ यो विभिन्न न्युट्रिसन इनिसिएटिभहरूमा सो हि किप्स कम्युनिकेटिङ विथ मी तर आई हेभन ह्याड द चान्स टु त्यो एनपिएलको हेर्न यताउता गर्न भ्यास छैन आर यु इन्टु इट अर नट त्यस्तो डिपली छैन म सपोर्ट त गर्नुहुन्छ सपोर्ट गर्छु तर अब चाहिँ अब यसलाई अझै डिपली जानुपर्ने छ बिकज आई फाइन्ड द्याट द जेनेरेसन द्याट आई एम ट्राइङ टु सर्भ इज रियली इन्टु दिस सो आई बेटर अन्डरस्ट्यान्ड वाट मोटिभेट्स देम होइन अघिको प्यासनकोमा चाहिँ आई रियली लभ ट्रेकिङ एन्ड हाइकिङ सो सानै उमेरदेखि त्यो चाहिँ म एकदमै गर्थेँ होइन अनि त्यति बेला हाम्रो स्पोन्सर्ड वक्सहरू हुन्थ्यो आई डोन्ट नो इफ यु हेभ दिस स्टिल होइन सो जस्तो यहाँ यो टोखाको डाँडाबाट सुन्दरी जलसम्म हिँडेर जाने आई थिङ्क इट युज कति 16 किलोमिटर एन्ड ब्याक 32 हुन्थ्यो होला है आई निड टु डबल चेक द एक्चुअल लेन्थ अनि त्यो कम्प्लिट गऱ्यो भने पर किलोमिटर 25 पैसा वा यसरी युज टु बी स्पोन्सर्ड एन्ड जन टाइसन आवर लेजेन्डरी हेड मास्टर अफ द टाइम उनले जसले वक गर्यो आधा चाहिँ उनले नै स्पोन्सर गरिदिनु भएको थियो उहाँहरूले नै अनि द्याट्स हाउ दे रेज्ड मनी फर क्यान्सर रिलिफ यस्तो यस्तो क्या सो अमेजिङ इनिसिएटिभहरू थियो अब 10 देखि लिएर डिटेन्सनदेखि लिएर बोर्डिङ स्कुल त अहिले पनि होला छैन 10 नो द्याट्स जस्ट स्टोरी द्याट वी हियर त्यो त हाम्रो एउटाको खतरा इन्स्टिट्युसन हो नि त्यो त अलिकति बिग्रियो भने टिपिएस भन्थ्यो भोलिपल्ट 10 मा गएर खन्नु पर्थ्यो मन्दिर सन्दिर बनाउने होइन पिचहरू लेभल गर्ने त्यो हुन्थ्यो अर्को डिटेन्सन चाहिँ गएर होमवर्क गर्नुपर्ने बट रियली अर्ली इन द मर्निङ राइट अनि अहिले त्यो डिसिप्लिन क्या होइन द्याट फलो द रुल्स ओबे द रुल्स भन्ने खालको डिसिप्लिन चाहिँ बुढा नीलकण्ठले त्यो पनि सबकन्सियसली अहिले पनि प्लान्ट गर्दै आछ विच इज पेइङ अफ इन आवर प्रोफेसनल लाइफ एज वेल ओके अर्को सुनेको चाहिँ हामी युए रियली इन्टु स्विमिङ भन्ने चाहिँ हामीले सुनेको थियो फ्रम वाट यु रिटन इन यर भन्ज्याङ अनि ए स्विमिङको चाहिँ ओके आई टेल यु द स्टोरी ए स्विमिङ योर आर्टिकल डु यु रिमेम्बर यो चाहिँ यस्तो स्विमिङ इज अ सक्सेस स्विमिङको चाहिँ एउटा स्टोरी छ त्यो चाहिँ सो द स्विमिङ पुल द्याट यु सी हियर वाज बिङ बिल्ट वेन यु वर रियली यङ होइन हामी ग्रेड 7, 8, 9 10 बल्ल स्विमिङ पुल बन्यो सो इमेजिन दिस ब्रान्ड न्यू स्विमिङ पुल होइन
कति 25 मिटरकै लेन्थ होला या अनि त्यो छप्ल्याङ गरेर सिकेको धेरैले त्यसैमा सिक्या हो होइन पुरै त्यो लाइफ भेस्टहरू लगाएर म चाहिँ अब गोर्खामा जन्मेको मेरो बुङकोट भन्ने गाउँ होइन अनि बुङकोट गाउँमा दसैँको त्यो लामो बिदामा चाहिँ आई युज टु स्पेन्ड इन माई भिलेज द्याट्स वाइ आई एम सो रुटेड टु नेपाली गाउँले होइन चाहिँ लाइफस्टाइल रीतिरिवाज संस्कारहरू चलन चल्ती सो ज्यादुल खोला भन्ने चाहिँ मेरो गाउँको थियो क्या सो ज्यादुल खोलामा पनि छप्ल्याङ गरेर सिकेको अनि त्यो ज्यादुल खोलाको सिकाइ अब यहाँ आएर खोलामा सिक्या जस्तो त यहाँ होइन प्रोफेसनल त हुँदैन अनि जेम्स ह्यालेट भन्ने टिचर हुनुहुन्थ्यो आई रिमेम्बर है त्यो ए लेभल सकेर आउँथ्यो क्या 2-3 ब्रिटिस टिचर्सहरू अनि उनीहरूले सिकाएको त्यसपछि उनीहरूले मोटिभेट गर्नलाई त्यो लाइफ सेभर्स ब्याजहरू दिन्थे क्या स्टेजमा होइन आफू स्विम गर्न जानेर अरूलाई पनि बचाउन सक्छ कि सक्दैन लाइफ सेभिङको कोर्सहरू हुन्थ्यो स्टेज 1 स्टेज 2 अनि त्यो खतरा ब्रिटेनबाटै आएको होइन ब्याजहरू गर्दा पिपल वुड अनि त्यो कोही त टाँस्थे पनि स्विमिङ ट्रङ्कमा पनि टाँस्थे होइन यो प्रहरीको ब्याज हुन्छ नि अनरहरू ब्याजहरू त्यस्तै हुन्थ्यो क्या त्यो अनि आई थिङ्क पिपल त्यसले मोटिभेट गर्दो रहेछ क्या स्टेज 1 अब स्टेज 2मा जाने हो अब स्टेज 3मा जाने हो भनेर सो पिपल ह्याड दिस कलरफुल रेन्ज अफ ब्याजेस सो त्यो लाइफ सेभर्स ब्याजहरू पनि चाँडै अर्न गर्नलाई पनि वी स्पेन्ड अ लट अफ टाइम बट यस स्विमिङ वाज अनि अर्को चाहिँ म बिदामा पनि कहिले काहीँ बिकज माई फादर अल्सो टट इन बडाइल कन्ट्रा वी युज टु लिभ इन साइड द प्रेमिसेस होइन सो बिदाको बेला त स्विमिङ पुल त खाली हजुर त्यति बेला युज गरिन्थ्यो मजाले अनि त्यो चाहिँ अरू बेला क्लासमा मात्रै पढी हुन्थ्यो होइन रिक्रिएसनल स्कुल भेकेसनमा चाहिँ मजाले युज गरिन्थ्यो ओके सो नाउ अब योर a great economist नेपालको one of the top we can say that होइन त्यस्तो नाप्ने कुरा त छैन अब वेल ट्रेन्ड इकोनोमिस्ट you're a well trained economist so हामी first and foremost भन्दा पनि we're not economic students I have never studied economics or like business anything I don't think पढेको छैन हामीलाई as a layman अनि for everyone होइन who is an economic student or not why should we care about this of course गर्नु त पर्छ तर why like why should we ever be accessible to everyone yes that's a good question Lionel Robbins भन्ने एउटा ग्रेट ब्रिटिस इकोनोमिस्ट हुनुहुन्थ्यो एक्चुअली लन्डन स्कुल अफ इकोनोमिक्सकै प्रोफेसर हो उहाँ होइन सो उहाँको डेफिनेसन अफ इकोनोमिक्स आई फाइन्ड रियली प्रोफाउन्ड होइन सो उहाँले इकोनोमिक्स भने चाहिँ हाम्रो एज सोसाइटिज एज ह्युमन बिङ्स वी हेभ अनलिमिटेड वान्ट्स होइन यो पनि चाहियो अब अहिलेको तपाईँहरूको भाइहरूको चाहिँ भाषामा खतरा आई वाच पनि चाहियो आइप्याड पनि चाहियो चट्ट बिजनेस क्लासमा कतार एयरवेजमा उडेर अमेरिका जान पनि मन छ होइन यसो चाहिँ वर्ल्ड टुर्नामेन्टहरू हेर्न पनि मन छ एउटा माइक स्ट्यान्ड चाहिएको छ सबै चाहिएको छ होइन अब खतरा यहाँ पोडकास्ट स्टुडियो आई विश होइन सिसन बान्या जतिको स्टुडियो बनाउनु पायो भन्ने पनि होला होइन उसको जतिकै फलोवर्स ल्याउन पाए पनि होला अहिले त जमाना होइन सोसियल मिडियाको जमाना छ सो पिपल हेभ अनलिमिटेड वान्ट्स त्यो वान्ट्सहरू परिपूर्ति गर्न मिन्स र साधन स्रोत रिसोर्सेस त सीमित छ फेरि सो त्यो सीमित साधन स्रोत र असीमित आकाङ्क्षा हाउ डु यु ब्रिज द्याट इट्स इम्पोसिबल होइन त सो हाउ डु यु डु इट इन द मोस्ट रासनल वे इन द मोस्ट इकोनोमिकल वे in the most sustainable way, viable way. How do you organize the means of production in a society to fulfill the many legitimate wants of the citizenship, of the citizens? So, त्यो सोच्ने तरिका चाहिँ इकोनोमिक्स हो र उपाय निकाल्न सकियो भने होइन चरम प्रतिकूलताका बीच यसलाई चाहिँ the way you organize society, the way you put rules and regulations in place, the way you have the politicians guide your nation होइन त्यो नै इकोनोमिक चोइसको ठुलो कनन्ड्रम हो होइन एन्ड देयर आर कन्ट्रिज द्याट हेभ म्यानेज दिस रियली वेल होइन अब 1820 पछिको जुन सस्टेनेबल टेक अफ भयो मोडर्न इकोनोमिक ग्रोथको टेक अफ भयो इन्डस्ट्रियल रेभोल्युसन पछि होइन द्याट वाज वान वे अफ एड्रेसिङ द्याट नभए त्योभन्दा अगाडि त ग्रोथ रेट लगभग 0 थियो 1 डेसिमल प्लेसमा
इकोनोमीको चाहिँ इकोनोमिक होइन ग्रोथ रेट मेकानाइजेसन लगभग 0 थियो तर इन्डस्ट्रियल रेभोल्युसनले के गर्दै यु कुड डु मोर विथ लेस होइन त्यसैमा त्यो कन्टिन्युस इम्प्रुभमेन्ट टेक्नोलोजिकल इम्पेटस होइन सारा वे यु अर्गनाइज म्यानेजरियल साइन्स सबै आएर अनि अहिले चाहिँ अब हामी यु नो वेयर हिस्ट्री अफ म्यानकाइन्डमा यति वेल अफ जेनेरेसन कहिले पनि थिएन मटेरियल्ली होइन स्पिरिचुअल्ली चाहिँ हाम्रा पहिला नै थिए होला दे वर मेबी ह्याप्पियर होइन स्टिल मटेरियल लेन्सबाट हेर्दा चाहिँ दे युज टु डाई अफ सिम्पल डिजिजेस होइन लाइफ एक्सपेक्टेन्सी एकदम कम थियो अहिलेको जस्तो कम्पेरिजन गर्नै सक्ने थिएन होइन अनि हजुरबाउको लाइफस्टाइल र होइन पनातिको लाइफस्टाइल उस्तै हुन्थ्यो वेयर एज टुडे यु नो इभन पेरेन्ट्सको जेनेरेसनभन्दा हाम्रो काका पुगिसक्यो नि सो यो चाहिँ इकोनोमिक्सले लिएर आएको मिराकल हो है हजुर सो आई होप द्याट वाज सिम्पल इनफ टु एक्सप्लेन आई थिङ्क आई रेजोनेटेड दिस फ्रम योर टेड टक पनि यो कुरा नै भन्नुभएको थियो समथिङ लाइक आफ्टर द इन्डस्ट्रियल रेभोल्युसन द फादरको जेनेरेसन र सनको जेनेरेसनको इकोनोमीमा हाउ मच लाइक 10-fold 20-fold कति भन्नुभएको थियो एकदम सही हो 1700लाई एउटा बेन्चमार्क लियो 1820लाई इन्डस्ट्रियल रेभोल्युसन सँगसँगै मोडर्न इकोनोमिक ग्रोथको यु नो इट बिकेम अ सस्टेनेबल प्रोपोजिसन भनिन्छ होइन त्यसपछि गएको गए भयो वेस्टर्न कन्ट्रिजहरूले 1% 2% को दरले ग्रो गरे पोस्ट सेकेन्ड वर्ल्ड वार चाहिँ होइन मेनी कन्ट्रिज ग्रु एट अ मच हायर रेट अनि त्यो रेट किन इम्पोर्टेन्ट छ भने एन्ड यु मस्ट हेभ हर्ड मी से दिस मेनी टाइम्स बिकज देयर इज अ ब्युटिफुल म्याथमेटिक्स एट वर्क देयर इफ यु सस्टेन your economic growth at 7% per annum minimum for at least 10 years, you double your GDP. So that's a logarithmic rule that you have. So now China को धेरै कुरा गर्छौँ नि हामी एकै पुस्तामा कसरी मिराकल भयो यार चाइनाको भन्दाखेरि 1980 देखि उसको कन्सिस्टेन्टली 10% को ग्रोथ भइरहेछ क्या अन्टिल भेरी रिसेन्टली 10% को ग्रोथ भयो भने 7 वर्षमा डबल भयो 14 वर्षमा 4 गुणा 4 गुणा 21 वर्षमा 8 गुणा 28 वर्षमा 16 गुणा सो 28 वर्ष इज काइन्ड अफ वान जेनेरेसन राइट सो 28 वर्षमा 16 गुणा लाइफस्टाइल अन एभरेज द्याट्स अन एभरेज विच मिन्स सम पिपल वुड हेभ ग्रोन लाइक 100 टाइम्स होइन सो द्याट्स द मिराकल अफ इकोनोमिक ग्रोथ होइन यो चाहिँ कम्पाउन्डिङको म्याजिक हो क्या सिम्पल कम्पाउन्डिङको म्याजिक होइन This is why economists are obsessed with economic growth rates. That of course, growth भएर मात्रै पनि सबैलाई लिफ्ट गर्छ भन्ने होइन. You have to ensure that the benefits of growth percolate down to the lowest strata of society. होइन so quantity of growth मात्र होइन पछि गएर quality of growth पनि हामीले हेर्नुपर्छ. What are the sources of growth? एग्रिकल्चरबाट आछ कि टुरिज्मबाट आछ कि क्लिन एनर्जीबाट आछ कि इन्डस्ट्रियलाइजेसनबाट आछ कि होइन So it matters where the growth is coming from. होइन अनि त्यसले जब क्रिएटिङ छ कि छैन त्यो ग्रोथ प्रो इन्भाइरोमेन्ट छ कि छैन त्यो ग्रोथ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ बट नन द लेस having the general size of the economy expand means that more jobs, more revenue for the state so that the state can reinvest in a lot of the public priorities that it sets out to do and establish many more Budanil Kantas. Isn't it a puzzle why we haven't had another Eaton of the Himalayas? Another Eaton of the Himalayas, you know. Yet in the budget speech, they tend to repeat, right? सातैवटा प्रदेशमा हामी बुढा नीलकण्ठ शैलीको स्कुल बनाउँछौँ भन्छन् नि फुक्छन् बिर्सिन्छन् मेबी अब बुढा नीलकण्ठ एलुमनाई बाडै जानुपर्ने छ अब गभर्मेन्टमा त्यसपछि अनि केही हुन्छ कि कसो त्यही त ठिक गोइङ ब्याक टु यर प्रोफेसनल करियर होइन हजुर युएनडिपीमा काम गर्नुभयो अनि वर्ल्ड ब्याङ्कमा पनि पछि गएर काम गर्नुभयो त्यो अब्रोड एक्सपिरियन्स चाहिँ कस्तो थियो हजुरको लागि वाट डिड यु एक्चुली डु युएनडिपीमा हुँदाखेरि के गर्नुभयो वर्ल्ड ब्याङ्कमा हुँदाखेरि के काम गर्नुभयो त्यति बेलाको वर्क एक्सपिरियन्स कस्तो थियो वर्क कल्चर कस्तो थियो अब अफकोर्स यो इन्टरनेसनल अर्गनाइजेसनहरूले सडनली अब त्यहाँ यु आर शेप्ड बाई हु यु वर्क विथ होइन एन्ड दिज आर भेरी ओल्ड इन्स्टिट्युसन्स अब 19 भनौँ न युएन त 1945 मा बनेको युएनडिपी चाहिँ एउटा युएनको हाँगोको रूपमा 1963देखि आएको वर्ल्ड ब्याङ्क त 45-46 देखि नै छ होइन सो त्यो लामो कल्चर वर्क प्र्याक्टिसेसहरू रुल्सहरू पनि गेट रिफाइन्ड ओभर टाइम होइन सो एउटा रियली प्रोफेसनल इन्भाइरोमेन्ट होइन
त्यहाँ ठाग्ने यताउता काम नगर्ने त्यो हुन्छ नि सबै एभ्रिथिङ इज गभर्न्ड क्या हजुर सो त्यस्तो त्यसले चाहिँ अनि सडनली यु बिकम अ वर्ल्ड क्लास एउटा प्रोफेसनल क्या एउटा नेपालको सानो कुवाको भ्यागुतोबाट एकैचोटि ठुलो समुद्रमा चाहिँ व्हेल माछा सरह चाहिँ होइन आफूलाई जोगाउनलाई बाँच्नको लागि पनि यु हेभ टु किप अप राइट सो त्यो खालको प्रोफेसनल डिसिप्लिन होइन त्यो चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले दिन्छ द्याट्स वाइ सबैलाई म यहाँ चाहिँ होइन विदेश गएका विदेश जानु पऱ्यो सिक्नु पऱ्यो एन्ड देन यु ब्रिङ दोज टेक्निक्स यो लर्निङ्स होइन त्यो एक्सपिरियन्स त्यो सबै यता नेपालमा ल्याउनुपर्छ होइन सो त्यो त्यस्तो संस्थाहरूमा चाहिँ त्यो एउटा वर्क ह्याबिट म्यानेजरियल कल्चर त्यो सिकिन्छ एउटा अर्को चाहिँ द रियल सब्सटेन्स अफ द वर्क द्याट यु डु अब म चाहिँ बिकज आई ट्रेन एज एन इकोनोमिस्ट युएनडिपीमा चाहिँ म पोलिसी एनालिसिसहरू बढी गर्थेँ अनि मोस्टली रिडिङ राइटिङ डिस्टिलिङ पोलिसी ब्रिफ्स पेपर्सहरू अनि कन्ट्री एडभाइजरी बढी हुन्थ्यो देशहरू विभिन्न देशहरूमा जाने त्यहाँको युएनडिपी कन्ट्रिज अफिसेसहरूले जे जेमा हेल्प गरिरहेको छ नि इट कुड बी कम्बोडिया अर भियतनाम अर श्रीलङ्का पाकिस्तान इभन पेसिफिक आइल्यान्ड्स लाइक भानुआटु एन्ड फिजी सो अल दिस कन्ट्रिजमा युएनडिपीले हेल्प गरिरहेकै फिल्डमा वी युज टु कन्ट्रिब्युट गो इन एज एक्सटर्नल एडभाइजर्स होइन लामो समय चाहिँ मैले इन्टरनेसनल ट्रेड पोलिसीमा स्पेसलाइज गरेँ युएनडिपीमा हुँदा होइन यो WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन अन्तर्गत विभिन्न राउन्ड्सहरू हुन्थे दोहा राउन्ड अफ ट्रेड नेगोसिएसन्स 2001मा आयो सियाटल राउन्ड चाहिँ कोल्याप्स भएको थियो बट दोहा सक्सिडेड बिकज अफ 9/11 एन्ड अल द्याट अनि त्यो होल डेकेड नै मैले ट्रेड इस्युमा इन्भेस्ट गरेको थिएँ आफूलाई र हार्वर्डमा मैले पढेका गुरुहरू जेफ्री स्याक्स भयो डानी रोड्रिक भयो क्लिन्टनको एडभाइजर हुनुहुन्थ्यो जेफ्री फ्राङ्केल भयो चिलेको फाइनेन्स मिनिस्टर हुनुभएको एन्ड्रेस भेलास्को भयो होइन भेनेजुएलाको प्लानिङ मिनिस्टर भइसक्यो रिकार्डो हाउसमन भयो आई मिन अहिले त म कहिलेकाहीँ डिड आई रियली गेट टु स्टडी विथ दिस जायन्ट्स जस्तो लाग्छ होइन सो त्यस्तो खतरा प्रोफेसरहरूसँग काम गर्दाखेरि बट आई चोज द्याट डिसिप्लिन इन्टरनेसनल इकोनोमिक्स र इन्टरनेसनल इकोनोमिक्सभित्र पनि ट्रेड मा स्पेसलाइज गरेपछि त्यसले जुन बाटो खोल्यो नि पहिला युएनडिपीबाट अनि पछि आफ्टर आई डिड माई पिएचडी आई जोइन द वर्ल्ड ब्याङ्क एज अ सिनियर इकोनोमिस्ट अनि त्यसमा ट्रेड पोलिसीमा वर्ल्ड ब्याङ्कमा काम गर्दा पनि त्यही कन्ट्री एडभाइजर इथियोपियादेखि क्रोएसियासम्म होइन भियतनामदेखि मङ्गोलियासम्म इट्स लार्जली एनालिटिकल कामहरू गर्ने हो होइन अनि एकाडेमिकली पनि रिगरस विथ अल द डेटामा चाहिँ ऊहरू प्रोसेसिङ र त्यो एनालिटिकल इन्साइट्सहरू बट द गोल अल्टिमेट गोल वाज अलवेज टु इन्फर्म पोलिसी चोइसेस बाई कन्ट्रिज क्या त्यही भएर जुन मेरो ट्रान्जिसन भयो नि नेपालको पोलिसी मेकिङमा इट वाज काइन्ड अफ एभ्रिथिङ द्याट आई डिड at the World Bank and UNDP was a preparation for what I set out to do in Nepal. Not that I've been able to do much of that, किनकि यहाँको एकदमै होइन उथल पुथल छ तर त्यो राम्रो ट्रेनिङ भयो अनि समग्रमा चाहिँ अघि दुइटै स्ट्रान्डलाई एउटा सब्सट्यान्टिभ काम आफ्नो विज्ञताको क्षेत्रमा गहिरिएर गर्ने काम र अर्को चाहिँ त्यो प्रोफेसनल वर्क कल्चर होइन हाउ teams get organized, how people get monitored and supervised, how do you ensure that people deliver, होइन अनि त्यो होल इन्स्टिट्युसनल कल्चर हुन्छ नि त्यो दुइटालाई मिसाएर ल्याउँदाखेरि मलाई अब मैले पाएको चाहिँ कन्फिडेन्स नै हो सेल्फ कन्फिडेन्स होइन सो दुनियाँको जुनसुकै कुनामा जहिले गए पनि होइन द्याट यु वुड बी एबल टु with everything that has been invested in you होइन टुल्स टेक्निक्स नलेज त्यो एक्सपिरियन्स सबैको अमालगमेसन चाहिँ आई थिङ्क त्यो कन्फिडेन्समा देखिन्छ र कन्फिडेन्सले नै अगाडि जानलाई उद्वेलित बनाइराख्छ This video is brought to you by Everest College. They are committed to quality education, research and innovation in engineering. For more details, check the description down below. त्यो सो यु सेड वर्क एउटा कुरा के पनि भन्नुभएको थियो इफ आई रिमेम्बर तपाईँले नेपालमा यो इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन भन्नुभयो नि नेपालको इकोनोमी हाउ इज इट अहिले अनि पछि इम्प्लिमेन्ट गर्न चाहिँ वाट डु यु वान्ट टु इम्प्लिमेन्ट साँच्चीमै हाउ डु यु थिङ्क हाम्रो इकोनोमी प्रस्पर गर्न मैले आई आस्क अ लट अफ पिपल अ लट अफ माई फ्रेन्ड्स वाट डु यु वान्ट टु आस्क अ भेरी गुड इकोनोमिस्ट नेपालको वान अफ द टप इकोनोमिस्टलाई वाट डु यु वान्ट टु आस्क लाइक सबैजनालाई सोद्धा जेनरली क्वेसनै के थियो नेपाल्स इकोनोमी इज ब्याड हाउ क्यान वी मेक इट बेटर अहिले if the audience is not someone coming from Botanical Counter School or someone who is not coming from your political side of view and they just want to know you as an economist question नै यही हो हैन कसरी धनी बन्ने no not
फर नेपाल होइन, नट जस्ट फर देम, देशको लागि हाउ क्यान वी मेक द कन्ट्रीको इकोनोमी प्रस्पर, किनभने वी नो इट्स ब्याड, किन वाइ इज इट ब्याड पनि थाहा छैन, वी नो इट्स ब्याड, वी वान्ट टु मेक इट बेटर, वाइ? सो यसलाई करिब 3 दिन जति लाग्ला भाइ होइन उत्तर दिनलाई, बट इन अ भेरी सर्ट वाइल। अब मैले यसलाई अलि बुझ्ने हिसाबले होइन चाहिँ भन्नुपर्दा अब अहिलेको इकोनोमी अब यो टेम्पोरली छुट्याएर हेर्नुपर्छ क्या। आर वी टकिङ अबाउट द लास्ट 6 months? Are we talking about the last, let's say, 6 years? Or are we talking about the last 60 years? होइन? So यसको डायग्नोसिस फरक हुन्छ। अब अहिले यो लास्ट 6 months को हेऱ्यो भने चाहिँ होइन ग्रोथ ठिकै छ, त्यति आशा इन्भेस्ट गराउनको लागि होइन, यहाँ नयाँ भेन्चर सुरु गरिरहनको लागि त्यो कन्फिडेन्सले इकोनोमीले दिइसकेको छैन। स्पेसली सेप्टेम्बर 8th 9th को भायोलेन्स पछि जुन प्राइभेट प्रपर्टीमाथि अट्याक भयो, डिस्ट्रक्सन भयो, राज्यले पनि प्रोटेक्ट गर्न सकेन होइन, त्यसले चाहिँ नयाँ लगानीकर्ताहरूलाई रियली वेट एन्ड सी होइन, डु आई रियली वान इन्भेस्ट टु मच रिसोर्सेस इन दिस कन्ट्री वेयर यु नो कन्ट्र्याक्ट इन्फोर्समेन्ट हुँदैन, प्राइभेट प्रपर्टी अनर हुँदैन होइन, कोर्ट्सहरूको निर्णय एकदमै चाहिँ फिसी आउन थालेको छ, देयर सो मच पोलिटिसाइजेसन होइन, यस्तो इन्भाइरोमेन्टमा गर्ने कि डु आई इन्भेस्ट माई स्केर्स रिसोर्सेस इन अनदर लोकेसन, you know, maybe parts of India, maybe parts of Southeast Asia, maybe the Gulf, you know, maybe even the rich countries. So much capital flight is also happening, you know. So यो आशा जगाउन नसकिरहेको लो कन्फिडेन्स, कन्ज्युमर कन्फिडेन्स, इन्भेस्टर कन्फिडेन्स होइन, र यङ पिपल लाइक यु अल्सो खै नेपालमा बसेर त के होला र, विदेशै जाने हो, उतै पढ्ने, उतै जागिर खाने हो भन्ने खालको माहौल हुनु चाहिँ अहिलेको टेम्पोररी एउटा भयो। लास्ट 5-6 years को चाहिँ added to a general anxiety of our economic fortunes was external adversities. होइन, कोभिडले ठुलो धक्का दिएकै हो, once in a century kind of a धक्का होइन, that you guys also experienced होइन, when you're teaching, learningमा त्यसले ठुलो इम्प्याक्ट गर्यो होला होइन, हाम्रो प्रोफेसनल लाइफमा पनि त्यसले ठुलो ब्रेक लगाएकै हो। त्यसपछिको पोस्ट कोभिड रिकभरी पनि काइन्ड अफ हल्टिङ भयो। देन युक्रेन वार, इजरायल प्यालेस्टाइन वार, यसले एक्सटर्नल एडभर्सिटिजहरू होइन, what it did to large economies and how that ultimately affected our country होइन। त्यसको 6 years भयो, अर्को 16 years गयो भने चाहिँ how the birth of the remittance economy happened in Nepal. अहिले हाम्रो इकोनोमिक मोडल के छ, आम्दानी, रियल आम्दानी जति बाहिरबाट बी प्रेसर्ड होइन। For a country that has more than 10 million people, Nepal's dependence on remittance is the highest in the world as a share, right? Our GDP is $45 billion, and the size of the remittance inflow formally, definitely an undercount of $10-11 billion. So you do the maths, that ratio is the highest in the world for a sizably populous country. एकदम फुच्चे सामोआ, मोल्डोभा जस्तो देशहरूमा हायर होला, तर हामी त ठुलै देश हो नि त पपुलेसन वाइज। अब इन्डियामा हामीभन्दा 8 गुणा ठुलो रेमिटेन्स आउँछ होइन, $80 billion आउँछ, बट द साइज अफ द इकोनोमी इज लाइक $4 trillion होइन। सो 10 billion out of 45 billion इज अ मच हायर रेसियो देन 80 billion out of 4 trillion, राइट? सो एज अ रेसियो चाहिँ हामी धेरै स्टार्ट। सो हाउ डिड द्याट राइज अफ अ रेमिटेन्स इकोनोमी ह्यापन? यो पनि अर्थतन्त्रकै उपज हो एउटा होइन, स्ट्रक्चरल ट्रान्सफर्मेसनका कुराहरू इत्यादि छँदैछन्। अर्को मैले भने क्यारेक्टराइज आम्दानी जति विदेशबाट रेमिटेन्सको फर्ममा, उपभोग जति वाट एभर वी कन्ज्युम, like you look at every single item here in this room, it likely is imported. It's not produced in Nepal. होइन, सो उपभोग गरेको आन्तरिक उत्पादन होइन कि विदेशबाट आयात गरेको भरमा। हाउ वाज द्याट पोसिबल? बिकज अफ रेमिटेन्सेस। फेरि डलर आछ, डलरले नै किन्ने हो बाहिर, रुपियाँ मात्र भए भए त मान्दैन थिए होइन। र अर्को चाहिँ रोजगारीको लागि पनि we've been able to create very few jobs within our borders. So even for employment, you look to foreign employers होइन। सो यो खालको इकोनोमीको जुन जन्म भयो नि, यो चाहिँ लास्ट अब 20 years भयो भनौँ न होइन, त्यो छ। देन यु गो ब्याक 60 years, देन द लार्जर म्याक्रो इकोनोमिक इस्युज लुम लार्ज होइन। त्यो भनेको ग्रोथ नै किन एनेमिक छ होइन, स्ट्रक्चरल ट्रान्सफर्मेसन किन हुन सकेन, भयो भने किन धीमा गतिमा भयो, प्रोडक्टिभ सेक्टर्सहरूमा किन मुभ गर्न सकेनौँ, र मोटामोटी अघि मैले जुन कम्पाउन्डिङ इकोनोमिक ग्रोथ रेटको, इफ यु वर टु रिड्युस
सबै इकोनोमिक एक्टिभिटिज इन्टु वान भल्गर नम्बर इट वुड बी इकोनोमिक ग्रोथ रेट क्या. सो नाउ यु लुक एट द डेकेडल एभरेज 1965 देखिको हामीसँग इस्टाब्लिस डेटा छ. 65 देखि 74 सम्मको 10 year डेकेडल ग्रोथ हेऱ्यो भने इट वाज 1.9%, राइट. 75 देखि 84 सम्मको इट वाज लेस देन 3%. ओके, 2.9, 3.1 त्यति रेन्जमा होला. अलिकति हाई ग्रोथ हाम्रो भएको 85 to 94 को पिरियडमा करिब 5% को ग्रोथ छ. त्यसपछि फेरि सिभिल कन्फ्लिक्ट यताउता 4 को हाराहारीमा छ, डेकेडल एभरेज होइन. नाउ अ कन्ट्री लाइक आवर्स शुड हेभ ग्रोन एटलिस्ट एट 7% क्या. अघि किन 7% को मात्रै सस्टेन गरे भए एभ्री 10 years त डबल, एभ्री 20 years 4, एभ्री 30 years 8 गुणा भए भए आज हामी एसियाको धनी राष्ट्रहरूमा पर्थ्यौँ. सो दिस इज समथिङ आई स्पोक आफ्टर द बजेट वाज इस्युड यसपालिको होइन, पार्लियामेन्ट बाहिर. त्यो 90 पछि अलिकति ग्रोथ रेट पिकअप भइरहेको थियो क्या रिफर्महरूले गर्दा. 7%, 8% को इकोनोमिक ग्रोथ रेट भए भए आज नेपाल उड्या बिना $100 billion को इकोनोमी. वेयर आर वी एट टुडे? $45 billion को इकोनोमी. सो द क्वेसन आई आस्क टु इभन अ भेरी रुरल भिलेजरलाई पनि, त्यो $55 billion 55 अर्ब डलरको अर्थतन्त्र जुन हुन सक्थ्यो आर्थिक ग्रोथलाई मेन्टेन गरेको भए आज छैन नि. कहाँ हरायो त्यो? भ्यानिस्ड, मिसिङ GDP. वाइ? इट्स अ रिजल्ट, इट्स द प्राइस वी हेभ पेड फर ब्याड गभर्नेन्स. कुशासनको मूल्य हामीले चुकाएको यो हो होइन. त्यसैले इफ यु कम्पेयर नेपाल अफ टुडे with Nepal of 30 years ago, of course, things have improved. बाटो घाटो राम्रो, शिक्षा, इन्टरनेटले फेरि यत्रो पहुँच होइन, लाइक यस्तो फ्यान्सी यत्रो सेटअपमा होइन. कम्पेयर टु सिसन बान्या, दिस इज नट फ्यान्सी बट स्टिल राइट. यु नो हाम्रो पालामा कहाँ थियो र यस्तो होइन. सो नेपाल इज इम्प्रुभड. अब होइन हात हातमा चाहिँ कम्प्युटर बोकेर हिँडेका छौँ, विच इज स्मार्टफोन होइन, राम्रै लगाएको छौँ, मिठाई खाछौँ होइन, त्यो सबै छ. सो वेन यु कम्पेयर नेपाल अफ टुडे विथ नेपाल अफ 30 years ago, थिङ्स हेभ इम्प्रुभड. येट देयर इज सो मच फ्रस्ट्रेसन, देयर इज सो मच एङ्गर, एङ्स्ट, एङ्जाइटी, डिससेटिस्फ्याक्सन. इनफ्याक्ट द जेनजी रेभोल्युसनलाई मैले चाहिँ जेनजी रप्चर भन्ने गरेको छु. यु नो भड्याङ भुडुङ के भयो नि 27 घन्टामा रप्चर नै भयो नि. त्यो खालको आक्रोश, त्यो विस्फोट. This video is sponsored by ICFC. They promote financial literacy, helping तपाईको smart financial decision लिन र भविष्य सेक्योर गर्न. For more details, check out the description below. हामीले देखिराखेका छौँ. So how do you reconcile? के पनि नभएको होइन, भएको छ. Yet people are so unhappy भन्दाखेरि is this distinction between an absolute and a relative comparison. So relative to countries that were like us, we have lagged behind. Got it? सो 30 वर्ष अगाडि नेपालसँग तुलना गर्ने कि नेपाल जस्तै जस्तै रहेका मुलुकहरू त यो 30 वर्षमा इफ दे ह्याड ग्रेट लिडरसिप, इफ दे ह्याड गुड गभर्नेन्स, इफ दे ह्याड मार्शल रिसोर्सेस, उनीहरू त आज भियतनाम जत्रो हुने रहेछ नि त. एटलिस्ट बङ्गलादेश जस्तो हुने रहेछ नि त. $3,000 per capita. वेयर इज नेपाल एट टुडे? $1,400-$1,500 per capita, राइट. सो त्यो एब्सोल्युट र रिलेटिभको डिस्टिङसनले नै आई थिङ्क यु क्यान रेकन्साइल सम अफ दिस your paradox and kind of explain in part the Gen Z rupture as well होइन. र अनि अब मैले 60 year लिएको कारण चाहिँ अर्को के हो भने लङ स्विप अफ हिस्ट्रीले चाहिँ. सो मेरो अर्को हबी चाहिँ हिस्ट्री पनि हो होइन. यु नो वाट माइकल स्पेन्स, वान अफ द नोबेल लरियट्स इन इकोनोमिक्स, उनको अध्यक्षतामा एउटा ग्रोथ कमिसन भन्ने बनाएको थियो क्या 15 वर्ष अगाडि. And they looked at all the growth performances of countries over time, होइन, 5 decade, 6 डेकेडमा. सो वेस्टर्न कन्ट्रिज र वेस्टर्न अफसुट्सहरूको अनुभवलाई एकछिन छुट्याएर उनीहरूले सेकेन्ड वर्ल्ड वार पछि ऱ्यापिड टेक अफ भएका 13वटा कन्ट्रिजको प्याटर्न हेरेका ग्रोथ. दे अल ग्रु एट, मैले 7% फर 10 years भनिरहेको छु नि. कन्ट्रिज द्याट रियली पुल्ड अफ अ मिराकल, दे ग्रु एटलिस्ट 7% फर 25 years क्या. 28 वर्षमा त कति हुँदो रहेछ, कति गुणा. देन यु सी इन द लाइभलीहुड्स, एभरेज लाइभलीहुड्स होइन. त्यो 13वटा देशमा 9वटा देश इज इन एसिया क्या, एसिया पेसिफिकमा छ होइन. अरू 4वटा चाहिँ सानसानो, कोही सानो पनि छ, कोही ठुलो पनि छ. ब्राजिल छ, माल्टा छ होइन, यस्तै यस्तै देशहरू पनि छन् अरू 4वटा. तर 9वटा चाहिँ
हैन यो साउथ कोरियादेखि सिङ्गापुरदेखि चाइनासम्म पछिल्लो समयमा द्याट ग्रु जस्ट म्यासिभली अनि यो माल्टादेखि चाइना भने त पपुलेसन वाइज पनि ठुलो डाइभर्जेन्स छ नि yet they were trying to look at are there common things that all these 13 miracle economies did to grow so handsomely. 5 वटा कुरा चाहिँ उनीहरूले रेकमेन्ड गरेका छन् हैन फाइन्डिङ्सहरू एन्ड आई थिङ्क द्याट्स एप्लिकेबल टु नेपाल इभन टुडे क्या त्यो दिशा चाहिँ क्या ठ्याक्कै नक्कल गर्ने भने होइन कति कुराहरू हाम्रो नेपालको भू राजनीति नेपालको भू अवस्थिति हैन हाम्रो विरासत ऐतिहासिक सबैलाई स्क्वायर गरेर गर्नुपर्ने हुन्छ तर त्यो 5 वटा कुरामा चाहिँ आई थिङ्क इट्स वर्थ पन्डरिङ ओभर एन्ड अल द इकोनोमिक्स नपढेका तर देशको अवस्थाबारे चिन्ता गर्ने भाइहरू जस्तो सबैले चाहिँ सोच्नुपर्ने कुराहरूलाई चाहिँ म भन्छु है त नम्बर 1 एकदमै कमिटेड visionary leadership that runs a developmental state. So Rajya is very important. And you have to make this crucial distinction between Sarkar and Rajya. Okay? Sarkar भनेको government भयो 5-7 थान मन्त्री खाएर यसो झण्डा हल्लाएर हिँड्ने एउटा भयो बट राज्य इज मच ब्रडर राज्यमा प्रहरी पनि पर्यो सेना पनि प्रहरी पर्यो कर्मचारी तन्त्र पनि पर्यो संवैधानिक निकायहरू पनि पर्यो न्यायालय पनि पर्यो राइट एभ्रिथिङ एल्स द्याट इनेबल्स what the executive does, right? So एउटा visionary leadership that runs a relatively functional developmental state. हैन विकास गर्नुपर्छ भनेर सोझ्याइएको राज्य संयन्त्रको नेतृत्व चाहिँ अब्बल हुनु पर्यो हैन यो जम्मै 13 वटा कन्ट्रीजको there was a time when they were led really by exceptional group of men and women. Okay? नम्बर 1 नम्बर 2 यो अघि आयो नि अनलिमिटेड वान्ट्स र लिमिटेड रिसोर्सेस अब लिमिटेड रिसोर्सलाई वाट इज द बेस्ट वे टु अर्गनाइज कहाँ लगाउने आज हुम्लामा आइआइटी शैलीको कलेजहरू बनाउने कि जनकपुरमा बनाउने हैन काइन्ड अफ एनलाइटन डिसिजन मेकिङ पनि गर्नुपर्छ राज्यलाई हैन अब जस्तो नेपालमा पनि बसाइ सरायको कुराहरू पूर्व पश्चिम राजमार्ग यो दिज आर अल गाइडेड बाई स्ट्राटेजिक इन्ट्रेस्ट एज वेल हैन तर सिम्पल if you have 1 crore rupiah do you invest in a powderty factory or do you invest in a tuition center all these things the choices haru huncha ni त्यो चाहिँ let the markets decide हैन मलाई हिजो राति सपनामा देखाएको थिएँ यसो पो गर्नुपर्छ भनेर आउने एकदम whimsical लिडर्सहरूले कन्ट्रीलाई डिजास्टर गरेका छन् क्या सो बाई एन्ड लार्ज सबैमा यो काम लाग्दैन हैन तर रिसोर्स एलोकेसनलाई चाहिँ काइन्ड अफ मार्केट फोर्सेसहरूलाई छोड्यो भने हुन्छ तर मार्केटलाई छाडा छोड्यो भने चाहिँ फेरि वितण्डा मचाउँछ असमानता चर्कन्छ त्यसले राजनीतिलाई कब्जा गरिदिन्छ हैन त्यसैले ओपन इकोनोमी लिबरल इकोनोमीलाई पनि एउटा रेगुलेटरी आर्किटेक्चर चाहिन्छ हैन ओपन इकोनोमी भनेको छाडा अर्थतन्त्र होइन हैन बिकज मार्केट्स आर नट सेल्फ क्रिएटिङ मार्केट्स आर नट सेल्फ लेजिटिमाइजिङ मार्केट्स आर नट सेल्फ स्टेबलाइजिङ भन्ने कुराहरू चाहिँ मेरो गुरु हार्वर्डको गुरु डानी रोड्रिकले भनेको कुरा मैले आज पनि सम्झिरहेको छु हैन नम्बर 3 लगानी गर्नु पर्यो के बनाउनको लागि लगानी गर्नको लागि आफ्नै देशको सेभिङ्सहरू चाहियो हैन सो ब्याङ्कहरुमा अहिले थुप्रै राछ नि 60 खर्ब रुपैयाँ नेपालीहरुको डिपोजिट इत्यादि भने सेभिङ्स इज भेरी इम्पोर्टेन्ट तर त्यो सेभिङ्सलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्नु पर्यो हैन लगानी गर्नु पर्यो ताकि ओभर टाइम प्रतिफलहरू आओस् देन यु आर इन्सेन्टिभाइज्ड टु इन्भेस्ट सम मोर हैन अलिअलि कन्जम्सन गर्यो अरू रिइन्भेस्ट गर्यो इत्यादि सो सेभिङ्स एन्ड इन्भेस्टमेन्टलाई राम्ररी म्यानेज गर्नुपर्ने हुन्छ आफ्नो देशभित्र सेभिङ्स भएन भने अर्काको देशको सेभिङ्स भए पनि ल्याउनु पर्यो नाउ व्हाट डज दैट मीन लोन्स फरेन इन्भेस्टमेन्ट राइट Yeah. फरेन इन्भेस्टमेन्ट भनेको अरूकोले गरिदिएको सेभिङ्स हामीले युज गरे हो नि त हैन सो त्यो पनि एकदमै इम्पोर्टेन्ट भयो नम्बर 4 एकदमै यु निड टु इन्स्योर चाहिँ यो म्याक्रो इकोनोमिक स्टेबिलिटी हैन एकदमै चाहिँ यो इन्फ्लेसनहरू टेम गर्नु पर्यो 1000% को इन्फ्लेसन भयो भने त कसले लगानी गर्छ त्यो म्यासिभ अनसर्टेन्टी उसमा हैन यु डोन्ट वान्ट एन इकोनोमी टु मिमिक भेनेजुएला अर जिम्बाब्वे अर यु नो दिस हरिबली गभर्न्ड कन्ट्रिज राइट सो त्यसको लागि चाहिँ एकदम म्याक्रो इकोनोमिक स्टेबिलिटी हुनु पर्यो एन्ड नेपाल हेज बिन डुइङ रिजनेबली वेल अन द्याट है 5औं चाहिँ यु निड टु बी भेरी ओपन माइन्डेड त्यो अटार्किक हुनुहुन्न क्या भयभरको उत्तर चाहिँ यही नेपालभित्रै छ ऋषिमुनिहरूले सब छोडेर गएका छन् खनेर खोतलेर हेरौँ न भने पनि हुन्छ यो दुनियाँका ज्ञानहरू चाहिँ नेपालभित्रै छ भन्ने एकदम जिङ्गोइजम पनि छ नि नो all the countries that are prospered have really
strategically leveraged world markets, world ideas, and globally available capital. हैन त्यसको लागि ओपन हुनु पर्यो तर के लिने कसरी लिने कहिले लिने कति लिने कहाँका लागि लिने that goes back to that number one point, visionary leadership, त्यसले डिसाइड गर्ने हो. सो यो चाहिँ 5 वटा कुरा कमन कुराहरू रहेछन्. यो 13 वटा मिराकल इकोनोमिजहरूले चाहिँ बनेको हैन. सो आई होप यु गट व्हाट आई वाज ट्राइङ टु से. 6 महिनाको मात्र हेर्यो भने एउटा कुरा आउँछ, 6 वर्ष हेर्यो भने एउटा कुरा आउँछ, 16 वर्ष हेर्यो भने अर्को कुरा आउँछ, 60 वर्ष हेर्यो भने अर्को कुराहरू आउँछ. तर आधारभूत कुरा चाहिँ सुशासन वा असल शासनको जगमा सीमित साधन स्रोतलाई परिचालन गरेर फड्को मार्ने. द्याट इज इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक पोलिसी हैन. सो मेनी पिपल अब भाइहरूले पनि मलाई जेनरसली माया गरेर इकोनोमिस्ट यान त्यान भन्नुभयो हैन. बट आई सी माइसेल्फ एज एन इकोनोमिक पोलिसी प्र्याक्टिसनर भनौँ न हैन, अभ्यासकर्ता. बिकज एकदम तगडा इकोनोमिस्टहरू चाहिँ युनिभर्सिटीमा जर्नलमा पेपर लेखेर पब्लिस गरेर बसिरहेको हुन्छन् क्या, पढाउने र रिसर्च गर्ने हुन्छ. म चाहिँ आइएम भेरी मच अ फिल्ड्स गाई हैन, अन द ग्राउन्ड. कसरी धनी बनाउने देशलाई हैन, अरू कसरी बने, के सिक्ने के नसिक्ने उनीहरूबाट. सो त्यो चाहिँ द्याट्स वाट किप्स मी अप एट नाइट एन्ड द्याट्स वाट आई बिन अप टु इन रिसेन्ट टु. अब अघि भाइहरूले ऊ पनि सोध्नु भएको थियो, मैले त्यसको पनि छोटो उत्तर दिइहालौँ होइन. सबै जानेको कुराहरू इम्प्लिमेन्ट गर्नको लागि चाहिँ राजनीतिमा हाम फालेको कारण एउटा त्यो पनि हो होइन. अब इफ यु डोन्ट टेक द प्लन्ज इन्टु पोलिटिक्स योर सेल्फ, यु आर बेसिकली एन एडभाइजर अन द मार्जिन्स क्या. नेताहरूको क्वालिटी यही छ, कतिले सुन्लान्, खतरै कुरा गर्नुभयो पनि भन्लान्, तर विल दे रियली यु नो टेक योर एडभाइस एन्ड इम्प्लिमेन्ट? प्रब्ली नट राइट. सो पछिल्लो चरणमा चाहिँ त्यो हुटहुटी आफै केही गरौँ भनेर राजनीतिमा हाम फालेर, अनि त्यसको लागि फेरि उल्लेख्य सङ्ख्या पनि चाहियो पार्लियामेन्टमा. अनलेस यु हेभ एडेक्वेट नम्बर्स, what we saw, we had 21 seats and our MPs were exceptionally well prepared, articulate, हैन, thoroughly एकदम रिसर्च गरेर एकदम यङ हैन सबै गऱ्यौँ. तर it was at the end of the day it was not enough to pass any bill because you needed 138 हैन. So we need to be a much bigger force politically to make a dent हैन. तर यद्यपि पोलिसी मेकर हुँदा पनि जस्तो योजना आयोगमा बस्दाखेरि त्यो भूकम्पपछिको रिकन्स्ट्रक्सनमा हामीले खेल्न सकेको भूमिका, when I was at the National Planning Commission, I'm very proud of that. 2017 मा ब्रिफली 4 महिना, जम्मा 4 महिना प्लस 2 महिना चुनावपछि जम्मा ओभरअल 6 महिना मात्रै म एनपिसी जस्तो संस्थाको भाइस चेयरम्यान हुन सकेँ. I'm very proud of what was accomplished during that very, very brief period. So proud that I put it up on the website the next day. You know, this is what I did. If I wasn't proud, I wouldn't have put it up. Ani between those government service ma nahuँदा पनि Nepalको one of the oldest think tanks, IIDS, Institute for Integrated Development Studies. I'm the chairman of that institute. You know, I inherited it, took it over, and really revived it, turned it around, and you know, today, it's doing really well, right? And Nepal's homegrown institute with a 45-year history. You know, it's almost as old as Buddha Nilkantha School, a think tank like that. I'm still the chairman, but I don't take day-to-day, interest there because मेरो अरू कामहरू पनि छ. But it's now ably managed by Dr. Biswas Gauchan and others. But I remain a pro bono, पैसा नलिने, पैसा नपाउने chairman. I'm still, looking after that. This video is brought to you by Everest College. They are committed to quality education, research, and innovation in engineering. For more details, check the description down below. अब अलि रिसेन्ट हट टपिकमा जाउँ है. यो अब ऱ्याप अप पनि गर्नुपर्छ. नेपालमा अहिले एकदम चलिरहेको न्युज भनेको चाहिँ यो एकदम यो भर्खर रिसेन्टली यो आन्दोलनपछि चाहिँ एकदम धेरै पैसा डिस्कभर भयो. के अरे डिफ्रेन्ट पोलिटिसियन्सहरूको घरमा एकदम ह्युज सम अफ मनी डिस्कभर भयो, अनरेजिस्टर्ड मनी डिस्कभर भयो. अनि त्यसले चाहिँ एउटा नेपाली पोलिटिक्समा 500 र 1000 को नोटलाई चाहिँ डिमोनिटाइज गर्ने, अनि त्यसपछि अर्को नयाँ नोट प्रिन्ट गर्ने भन्ने एउटा हल्ला, एउटा बज चलिरहेको छ. त्यसमा चाहिँ हामीलाई वाट आर यु इन्साइट्स? फर्स्ट अफ चाहिँ वाट इभन डज डिमोनिटाइजेसन डु? यो बिजेपीले गर्यो नि, 1000 को नोट र 500 को नोट, आई थिङ्क इट वाज बिजेपी राइट. त्यो इन्डियाज $1000 बिल अनि $1000 बिल, अनि पछि $500 बिल, दे डिस्प्यान्डेड इट, अनि पछि 2000 ल्यायो. फर्स्ट अफ चाहिँ त्यसको इम्प्याक्ट वेयर सिइङ दिस बज. अहिले जेनजी आन्दोलनपछि वेयर सिइङ दिस बज कि यो भेटाको मनीलाई चाहिँ डिमोनिटाइज गर्नुपर्छ. वाट डज डिमोनिटाइजेसन डु
अनि पछि इज इट लाइक गर्नै पर्ने हो र वाट एफेक्ट इज इट पुटिङ अन आवर इकोनोमी अहिले देखेसम्म? द्याट्स द क्वेसन. Great question. I find that a lot of people are obsessed with this. Right? Exactly. So, just अलिकति रिसर्च गरेर हेऱ्यो भने पनि इन्डियाको अथवा प्राइम मिनिस्टर मोदीको पनि के थियो त, उहाँको थियो धेरै इल गटन वेल्थ चाहिँ लुकाएर राखेका छन् हैन, लुकाएर राखेका छन्. अरब अरब करोड, 10औं करोड अरब अरब चाहिँ भारूहरू बोराका बोरामा घर घरमा लुकाएर राखेका छन्. यसलाई सट्ट चाहिँ इलिगल बनाइदिने हो भने यिनीहरूको त चेट भइहाल्यो हैन भन्ने खालको पनि एउटा सोचाइ थियो. तर त्यसरी गर्न त नमिल्ने रहेछ. प्राइभेट प्रपर्टी इत्यादिको कुराहरू पनि आउँछन्, संविधानमा त लेखेको हुन्छ हैन. त्यसैले उनीहरूले के भन्यो भने त्यसो भए why don't you declare what you have, right? Why don't you declare what you have and you bring that money into the banking system? हैन, साट्नु पर्यो नि त पुरानो नोटलाई नयाँ नोटसँग त साट्नु पर्यो. एन्ड इन द प्रोसेस अफ डुइङ द्याट द राज्य विल नो द्याट हैन सौरभ भाइको चाहिँ यति पैसा रहेछ भनेर दर्ता गर्न आउँदा त थाहा पायो. नाउ डिड इट वर्क इन इन्डिया? व्हाट डु यु थिङ्क? सो मेनी पिपल थट त्यो जम्मै इलिगल पैसा चाहिँ मान्छे डराउँछ, डिक्लेयर गर्न आउँछ, तैँले कहाँबाट पाइस् भनेर त्यसपछि कराप झ्याप भन्छन् नि नेपालीमा, कराप झ्याप पार्छ राज्यले, ट्याक्स ठटाउँछ हैन. यो VDIS भन्ने हुन्थ्यो कि पहिला, भोलन्टरी डिस्क्लोजर अफ इन्कम सोर्सेस हैन. तिमीले आई वोन्ट आस्क यु हाउ यु अर्न द्याट मनी, बट एज लङ एज यु डिक्लेयर एन्ड पे ट्याक्सेस अन द अमाउन्ट द्याट यु डिक्लेयर, यु आर क्लिन आफ्टर द्याट एन्ड फ्रम द हेन्स फोर्थ यु बिकम अ लिगल सिटिजन हैन. यो अगाडिको कसरी पायो, स्मग्लिङ गरेर पायो कि कसैको लुटेर पायो कि, वी वोन्ट आस्क यु दोज अनकम्फर्टेबल क्वेसन्स भन्ने खालको यो VDIS कुराहरू छ हैन. बेला बेलामा नेपालमा पनि आउँछ यो बहस हैन. बाबुराम भट्टराईको पालामा, रामशरण महतको पालामा पनि एक दुईचोटि ट्राई गरे हो. इन्डियामा पनि चिदम्बरम फाइनेन्स मिनिस्टर हुँदा ट्राई गरेको थियो. अहिले पनि यु कम विथ दिस 10वटा गाडामा चाहिँ 10 बोरा चाहिँ नोट लिएर आएर बैङ्कमा आउँदाखेरि द राज्य विल नो हाउ मच यु हैन. बट द लजिक वाज यु वुड देन आस्क कहाँबाट पायो, के पायो हैन. अब यताउता तर भइदियो के भने त्यो गाडामा सौरभले लिएर आएन कि all these free people उनीहरूलाई दिएर ल तिमीलाई यति पैसा दिन्छु साटेर लिएर आऊ भनेर नयाँ नोट चाहिँ त्यो आयो क्या. सो अल्टिमेटली त्यो ब्ल्याक मनी भन्छ नि जुन सो कल्ड अवैध पैसा, इट एन्टर्ड इन्टु द सिस्टम, बिकेम वाइट. त्यसको नयाँ नोट पनि जम्मै लगे होइन. तर ती फटाहरू जसले लुटेका थिए उनीहरू त खै दे वर नट नोन टु द स्टेट. त्यो इट सम हाउ गट इकोनोमीलाई डिस्रप्ट पनि गर्यो, ग्रोथ रेट नै डाउन पनि भयो होइन. इट वाज एक्सट्रिमली डिस्रप्टिभ होइन. फेरि इन्डिया जस्तो इकोनोमी 4 ट्रिलियनको इकोनोमीमा झ्याप्पै सडनली द नोट यु हेभ इज नो लङ्गर लिगल टेन्डर राइट. इट वाज नट भ्यालिड. सो डिमोनेटाइजेसन भनेको त्यही हो होइन. सो त्यो रेडिकल स्टेप, द इनिसियल हाइपोथेसिस वाज ब्ल्याक मनी आउट हुन्छ, अब नयाँ शैलीमा चाहिँ इकोनोमी हुन्छ भन्दाखेरि it didn't quite pan out that way. And I encourage everyone to Google and research, did demonetization work in India भनेर हेऱ्यो भने राम्रो स्कलरली पिसेसहरूबाट you get a, and don't just read one piece, read a whole range. I don't think it worked. नेपालमा पनि अब तिमीहरूले यो फटा भ्रष्ट नेताहरूले लुकाएको पैसा डस्नामुनि राखेको वा यहीँ बुढानीलकण्ठमा त लुकाएको पैसा त जल्न पनि 3 दिन लाग्यो रे होइन. 3 दिन लाग्यो रे जल्नलाई पनि होइन. अब अनफर्चुनेटली बुढानीलकण्ठ हाम्रो पालामा वाज दिस होइन ज्ञान भूमि, नेपालकै एउटा चाहिँ धरोहर होइन, एन इन्स्टिट्युसन द्याट युज टु बी प्राउड अफ. अहिले चाहिँ भ्रष्टाचारको काण्ड हुने ठाउँ पनि बुढानीलकण्ठ भइदियो क्या अनफर्चुनेटली होइन. सो वी निड टु रियली क्लिन अप आवर रेपुटेसन अफ दिस प्लेस होइन. अब AICIको त ननसेन्स, एब्सोल्युट लाइज ननसेन्स नै भइहाल्यो. यु यङ पिपल सुड रिजेक्ट द्याट आउट राइट होइन. तर त्यसलाई ब्यान गरिदिएको भए त्यो सम्पत्तिको हक अधिकार इत्यादिको प्रश्न पनि हुन्थ्यो. बट दिज अनि त्यो हामीले डिमोनिटाइजेसन गर्ने भने त के त नयाँ नोट छाप्ने हो होइन. सो पुरानालाई इन एक्सचेन्ज फर पुरानो नोट यु वुड इस्यु नयाँ नोट. सो दिज कल्प्रिट्स वुडन्ट सो अप के, दे वुड फाइन्ड अ वे टु ह्याभ दिज पुराना नोटहरू पनि लिगलाइज्ड. त्यसैले यसले तात्विक असर नपार्ने रहेछ भन्ने कुरा चाहिँ हिन्दुस्तानकै अनुभवले पनि हामीलाई सिकाएको छ. यद्यपि the lesson is that the state should do much more to find out. अनि यो सम्पत्ति शुद्धिकरणदेखि लिएर होइन ब्याङ्किङ सिस्टमहरू मोबिलाइज गरेर क्यापिटल फ्लाइटहरूलाई रोक्न सकेर चाहिँ यो इलिगल्ली कमाएको धन सम्पत्तिलाई चाहिँ छानबिनको दायरामा लिएर आएर होइन यी क्रुक्सहरूलाई चाहिँ कानुनी प्रोसिक्युसन गरेर
फ्युचरमा यस्तोलाई अब एलिमिनेट गर्न कहिले पनि सकिँदैन करप्सन, तर न्यूनीकरण गर्ने रेजिमतिर हामी जानै पर्छ। अनि त्यसमा चाहिँ अब तिमीहरू सबै असल बन्देऊ, राम्रो ज्ञानी बन्देऊ भनेर हुँदैन क्या, रुल्सले नै गभर्न गर्ने रहेछ क्या, होइन। अनि रुल्स इम्प्लिमेन्ट गर्ने इन्स्टिट्युसन्सहरू स्वच्छ हुनु पर्यो, सुदृढ हुनु पर्यो, र सबैलाई ओभरसी गर्ने राजनीतिक नेतृत्व पनि एकदमै कम्पिटेन्ट हुनु पर्यो, होइन। ल अब टुङ्ग्याउनेतिर जाउँ। एउटा लास्ट एउटा क्वेसन हजुरले अघि भन्दै हुनुहुन्थ्यो हजुरको एउटा वान अफ द हबिज इज हिस्ट्री भन्नुभयो होइन। एउटा हिस्ट्रीकै क्वेसन हजुरलाई सोध्न मन लागेको थियो होइन। लेट्स गो ब्याक टु द इन्डस्ट्रियल रेभोल्युसन। त्यति बेला इन्डस्ट्रियल रेभोल्युसन वाइ डिड इट एक्चुली अकर इन द युके, जब कि युकेलाई सराउन्ड गर्ने अरू राज्यहरू पनि युके जतिकै धनी, इफ नट दे वर मोर रिचर देन युके। युकेमा चाहिँ वाइ डिड इट बुम, त्यो इन्डस्ट्रियल रेभोल्युसन स्पार्क चाहिँ युकेमा के कारणले भयो? द्याट्स अ ग्रेट क्वेसन। इट्स वान अफ दोज ग्रान्ड हिस्टोरिकल क्वेसन्स, होइन। अनि युके मात्र होइन, इन्डस्ट्रियल रेभोल्युसन एक्चुली अब टेक अफ युकेमा भयो होइन, तर त्यसको जग चाहिँ नेदरल्यान्ड्समा, अकाउन्टिङहरू चाहिँ रेनेसान्स पछिको इटालियन सिटिजहरूमा, भेनिस, फिरेन्जे, फ्लोरेन्सहरूमा, होइन, एन्टवर्प यो छ। सो एटलान्टिक ट्रेड खुला हुनुभन्दा अगाडि इटालियन सिटी स्टेट्सहरूमा त्यो पुँजीवादका धेरै जगहरू बसेको हामी पाउँछौँ। तर एटलान्टिक ट्रेड भएपछि इट मुभ टुवर्ड्स द नर्दर्न पार्ट्स अफ युरोप, होइन। अब बेल्जियम, नेदरल्यान्ड्सहरू र त्यसपछि अनि लास्टमा बेलायतमै त्यो आयो, होइन। अब यो डेभिड ल्यान्डेस भन्नेको द वेल्थ एन्ड पवर्टी अफ नेसन्सहरू पढ्नुभयो भने, ग्रान्ड हिस्टोरियनहरूको किताबहरू पढ्नुभयो भने lots of theses are there. The more interesting question is, if you look at 11th century, 12th century मा चाइनाले धेरै कुरा आविष्कार गरिसकेको थियो नि, गन पाउडर, कम्पास। यही इन्डिया वाज अल्सो वे अहेड भनेर अस्ति विलियम डालरिम्पलको किताब आछ, होइन। 400 BC देखि लगभग 1200 AD सम्म त इन्डिया वाज द सेन्टर अफ द वर्ल्ड भन्ने खालको उनको भयो। त्यसपछि चाइना वाज अल्सो, होइन, एकदम सिभिलाइजेसनको त्यो मुटुमै थियो। उनीहरूले आफूलाई त मिडल किङडम भन्थे, युनिभर्सकै मिडलमा हामी मात्रै छौँ, यो अरू फिरङ्गीहरू त सब असभ्य बारबारिक भनेर पहिलोचोटि त गोली हानेर पठाइदिया हो, के लखेटेर पठाइदिया हो, होइन। एन्ड द नेक्स्ट टाइम दे केम विथ अल द नेभल बोट्स एन्ड टुक ओभर चाइना। उनीहरूको सेन्चुरी अफ ह्युमिलिएसन, चाइनिज हिस्ट्री इज अल्सो भेरी फेसिनेटिङ, होइन। सो द प्रोफाउन्ड क्वेसन इज, त्यत्रो आविष्कार गरेको पुरानो अविच्छिन्न सभ्यता हो नि त चाइना, त्यहाँ इन्डस्ट्रियल रेभोल्युसन नभएर बेलायत जस्तो ठाउँमा किन भयो भन्नेको प्रश्न चाहिँ इट्स भेरी फेसिनेटिङ। दुई तिनवटा कुराहरू लाग्छ। एउटा अल्टिमेटली गभर्नेन्स नै रहेछ, होइन। सो चाइनिज गभर्नेन्स प्याटर्न ओभर सेन्चुरिज, ओभर 2000 years वाज काइन्ड अफ दे प्रिफर्ड स्टेबिलिटी, क्या, अर्डर, स्टेबिलिटी, उथल पुथल नहोस्, नर्मल होस्। अनि त्यो इन्स्योर गर्नको लागि शासकहरूको पनि ध्यान अर्डर एन्ड स्टेबिलिटी, होइन। जे छ हामीसँग ठिकै छ, यसलाई अर्डर एन्ड स्टेबिलिटीमा लगाउँ। र अब तिनीहरूको अब जस्तो कम्पिटेटिभ अहिलेको लोकसेवा जाँच जस्तो उनीहरूको पनि म्यान्डरिन सिस्टमहरू 400-500 वर्षदेखि, होइन, त्यो चलिरहेको एकदमै। अनि फेरि होमोजेनस सोसाइटी भयो, होइन, एउटा एथनिक होमोजेनाइजेसन पनि भयो, त्यो भयो। युरोपमा के भयो, लट्स अफ सिटी स्टेट्स द्याट कम्पिटेड विथ इच अदर। सो यसलाई अब अलि सोफिस्टिकेटेड रूपमा भन्ने हो भने कम्पिटिङ पोलिटिकल ज्युरिस्डिक्सन्स भयो युरोपमा। प्यारिसमा एउटा शासकले लखेट्यो भने यु कुड गो टु रोम, रोममा कसैले लखेट्यो भने यु कुड गो टु बार्सेलोना, होइन। अनि त्यहाँ पनि रुरल र अर्बन डिभाइडहरू थियो, होइन। रुरलमा अलि सामन्तीहरू थियो, फ्युडलहरू, दे युज टु प्रड्युस, होइन। प्रड्युस गर, तर यहाँ सेन्टरमा सिटीमा चाहिँ तिमीहरूले हामीलाई दखल नदेऊ, होइन। हामी चाहिँ यहाँ गिल्डहरू, क्राफ्ट्समेन्सहरू, प्रडक्सनमा हामी काम गर्छौँ भन्ने खालको। अनि त्यसलाई गभर्न गर्नको लागि उनीहरूले त्यो अटोनोमस रुल अफ ल, अकाउन्टिङ प्र्याक्टिसेस, कन्ट्र्याक्ट इन्फोर्समेन्ट, प्रपर्टी राइट्स, कोर्ट्सहरू, जब सिप्सहरू बाहिर गएर लामो लामो ट्रेडको लागि बिजनेसहरू गर्नु। सो अल दिज मोडर्न इन्स्टिट्युसन्स इभल्भ थ्रु द सिटी स्टेट्स इन युरोप, होइन। चाइनाको चाहिँ म्यासिभ, होइन, एउटा होमोजिनस अर्डर भए पुग्छ भन्ने थियो। कोलम्बस अमेरिका पुग्या कहिले 1492 मा, हजुर। 1420s मै जङ ह भन्ने चाइनिज एडमिरलले यत्रो म्यासिभ जहाजमा अफ्रिका पुगिसकेका थियो, क्या। So the Chinese were way ahead in naval supremacy than Europe or America त मान्छे पुगेको थिएन भनौँ न, त्यहाँका नेटिभ अमेरिकन मात्र हुनुहुन्थ्यो, अहिलेको नेटिभ अमेरिकन्स मात्र थियो।
युरोपियनहरू कोलोनाइज गरेर पुगेकै थिएन 1492 मा कोलम्बस पुग्यो हो yet you know that amazing Chinese supremacy in naval expeditions like 1451 मा एउटा एम्पररले यो तामझाम यो तडक भडक सब बन्द गरो भन्दैपछि बन्द भयो and it took another 500 years before China kind of opened up with Deng Xiaoping in 1979 Gaige Kaifang भनेर reform and opening up भनेर isn't it fascinating so China को त्यो उनी एकदमै long term civilizational sense छ उनीहरुको हैन homogeneous वो kind of inward looking हैन त्यस्तो यो दुनिया एक्सप्लोर गर्दा अरु त सबै बारबेरियन हो नि हाम्रै नेपाल सेपाल टिबेट सेबेट भियतनामहरुलाई पनि यिनीहरुले ट्रिब्युटरी स्टेट भनेर हेप्ने हो के पहिला हैन हामी कहाँ आएर काउटाउ गर्नुपर्ने त्यस्तो भन्ने युरोपमा के भयो कम्पिटिङ पोलिटिकल जस्तो एकअर्कासँग लडेका छन् अनि इनोभेसनहरु भइराखेको छ यु वान्ट टु डु बेटर देन दी योर राइभल हैन त्यो खालको सिस्टम एउटा नम्बर 1 हैन नम्बर 2 साइन्टिफिक रेभोल्युसन हैन रोयल सोसाइटी जस्तो निकाय I think 1660 मा फर्म भएको छ के what did that do printing press इत्यादिहरु भएपछि knowledge को dissemination भयो हैन so what you wrote in Cambridge could be peer reviewed by another scholar or scientist in Berlin and you could challenge हैन अनि यो scientific society हरु र journal हरु मार्फत knowledge भने त के हो you build off on work that somebody else has done and build हुँदै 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 गयो क्या साइन्टिफिक नलेजहरु सो लियोनार्डो दा विन्ची आइज्याक न्यूटन देखि लिएर हैन यो क्याल्कुलस इन्भेन्ट गर्ने अरु युरोपियन कन्टिनेन्टल स्कलरहरु विद्वानहरु दे वर जस्ट एकअर्काको नलेजमा बिल्ड गर्दै गर्दै गएर लेट 1700s मा 1750s पछि त त्यसको इन्डस्ट्रियल एप्लिकेसन पनि हुन थाल्यो जेम्स वाट को कमर्शियल त्यो स्टिम इन्जिनलाई पेटेन्ट गरेर कमर्शियल एप्लिकेसनमा गरे 1775 1776 the year when Prithvinarayan Shah died in Nepal the year when Adam Smith wrote The Wealth of Nations the year when America became America as an independent country so all of us started in that crucial date so for me the most interesting year in history is 1775 yeah monumental हैन तर मैले यो के कहाँ जोड्ने साइन्टिफिक नलेज चाहिँ युरोपमा त्यो भयो क्या हैन जर्नल्सहरु डिसेमिनेसन अफ नलेज रोयल सोसाइटिजहरुले युनिभर्सिटिजहरु अक्सफोर्ड केम्ब्रिज एन्शियन्ट युनिभर्सिटिजहरुले चाहिँ त्यो ज्ञानलाई चाहिँ अगाडि लाने हैन कुराहरु गर्दाखेरि चाहिँ त्यसले पनि साइन्टिफिक एप्लिकेसनमा पछि इन्डस्ट्रियल रेभोल्युसन आउनको एउटा कारण all this scientific knowledge of the last 300-400 years accumulate हुँदै हुँदै गयो र मैले रिसेन्टली भनेको छु नि तपाईहरुले सुन्नुभयो होला भाइहरुले हैन इभन आइज्याक न्यूटन one of the two greatest of physicists in history Einstein र न्यूटन को नाम आउँछ नि जहाँ पनि न्यूटनले if I have seen further it is because I have stood on the shoulders of giants भनेछ म भन्दा अगाडि आएका विद्वानहरु अग्रजहरुले बनाइदिएको क्षेत्रमा नै उठेर मैले चाहिँ अरु थप कामहरु गर्न सके right now this applies in politics this applies in all aspects of life हैन अनि तर he is also telling the truth हैन उले 1700s मा गरेको कामहरु you know earlier scientists and thinkers हरुले build incrementally build गर्दै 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 लिएर आएर then you cross a threshold when it really magnifies and it really expands हैन अनि so industrial revolution हुनुमा so एउटा political answer भयो एउटा social construct हरु अर्को academiaलाई how you organize knowledge इत्यादिका कुराहरु भए so but these are really profound questions हैन चाहिँ छ अर्को ज्यारेड डायमन्ड को guns germs and steel मा एउटा thesis छ के यो पृथ्वी कोल्टे भए हुनाले पनि we have the world that we have भने के किन and that's so profound नि चाइनामा भएको चीज एउटै वेदर बेल्ट भयो हैन क्लाइमेटिक बेल्ट भयो सो चाइनामा इन्भेन्ट भएको चीज अल्टिमेटली सिल्क रुटबाट होस् केबाट टुक गएर युरोप पुग्यो युरोपमा भएको चीज अलिअलि ट्रान्सफर हुँदा ईस्ट वेस्ट सो नलेज एन्ड टेक्नोलोजी यु नो इट कुड बी फार्मिङ कुड बी लाइफ स्टक यो सबै ईस्ट वेस्ट मुभ भयो नर्थ वेस्ट चाहिँ डिफ्रेन्ट क्लाइमेटिक बेल्टहरू स्ट्राडल गर्नुपर्ने भएर त्यही मेक्सिकोमा मकै भएको 10,000 वर्ष थियो पर इट टुक 10,000 वर्ष टु क्रस इन्टु मिसिसिपी रे क्या
नर्थ साउथ चाहिँ टेक्नोलोजी पनि ट्राभल गरेन अरे क्या होइन यो चाहिँ गजब छ यो फेसिनेटिङ छ सो अब यो मैले भने नि 3 दिन लाग्छ यो सबै कुरा गर्नलाई बट आइ एम जस्ट गिभिङ यु हिन्ट्स सो द्याट यु कुड लुक अप रिड मोर होइन र यो प्रोफाउन्ड होइन वाइ आर सम कन्ट्रिज रिच एन्ड वाइ आर सम कन्ट्रिज पुवर दिस फर मी इज द बिगेस्ट क्वेसन इन इकोनोमिक्स एन्ड दिस इज वाट एक्साइट्स मी दिस इज वाट मोटिभेट्स मी दिस इज वाट बुढानील कण्ठ प्लान्टेड इन मी at that innocent age of 17 and this is something that I haven't stopped thinking about at this अब अहिले त अलिक सिनियर एज नै भयो उमेर रिभिल गऱ्यो भने त भाइहरू पनि तर्सिन्छ होला 50 नाग्यो अहिले होइन सो थ्याङ्क यू सो मच Thank you.